हजुर ल साथीहरु नमस्कार। हामीले यो नेउके यहाँहरुलाई कतिको जानकारी छ, नेउके सुरु गरेका छौं। यो नेउकेको टिम हो। यसमा देख्नु भएको केही साथीहरु हुनुहुन्छ, थुप्रै साथीहरु आउँदै पनि हुनुहुन्छ, जोडिनु होला एकछिनमा। यसको प्रमुख उद्देश्य भनेको हामी स्वयं चाहिँ उद्यमी कसरी बन्ने र अरूलाई उद्यमशील कसरी बनाउने। त्यसका दुई तीनवटा पाटाहरु छन्, त्यहाँतिर म जान चाहन्न, फेरि समय धेरै लाग्ला त्यसले। अब हामीले पहिला पनि विभिन्न अतिथिहरुलाई बोलाएका थियौं। यहाँहरुलाई पनि विष्णुजीले बोलाउनु भयो, विष्णुजीलाई धेरै धन्यवाद। यहाँहरुको अनुभव, हामीले सोचेको प्लान, त्यो बीचको एउटा अलाइनमेन्ट भन्छ नि, त्यो बीचको संयोजन भएर हामी अगाडि बढ्दाखेरि धेरै कामहरु गर्न सक्छौं भन्ने हामीलाई लाग्छ। किनभने त्यहाँको फिल्डको जुन एक्सपिरियन्स हो नि, त्यो बढी महत्त्वपूर्ण जस्तो लाग्छ। हामी भन्छौं नि, हाम्रो पश्चिमतिर हामी भन्छौं पढ्नुभन्दा बढी पढेर जानिन्छ भनिन्छ। त्यही भएर यहाँहरुको यो अमूल्य अनुभव छ, त्यो हामी सुन्न चाहन्छौं र यदि यहाँहरुको पनि इच्छा छ भने हामी सहकार्य पनि गर्न चाहन्छौं। यति मैले भने। आज हामीले 2 जना अतिथि होइन विष्णुजी? उहाँहरु यो कम्पनीमा सँगै काम गर्नुहुन्छ के अरे? अब उहाँ तपाईहरु छोटो परिचय पनि दिनु होला है अब। हजुर हजुर यहाँहरुको परिचय र सबै समग्रमा राख्दिनु। हुन्छ, यहाँहरु सबैलाई नमस्कार। मुख्य गरी हजुरहरुको विशिष्ट व्यक्तित्वहरुमा जुन चाहिँ नेपालको विभिन्न भागहरुबाट अझै रिमोट पार्टबाट पनि आएर नेपाललाई विश्वव्यापी रूपमा जुन परिचय गराइरहनु भएको छ, त्यसको लागि हामी नेपालमै बसेर काम गरेकोलाई चाहिँ निकै ठुलो खुसीको कुरा हो। किनभने हामी चाहिँ नेपाललाई कर्मभूमि बनाएर नेपाललाई नै केही गर्न सकिन्छ र नेपाललाई का उत्पादनहरू र नेपालको ग्रामीण परिवेशलाई चाहिँ विश्वव्यापी रूपमा कसरी लग्न सकिन्छ भन्ने प्रयास गरेको हामीले निकै धेरै वर्ष भइरहेछ र हजुरहरुसँग भेट्न पाउँदा र मुख्य गरी नेपालको पूर्वदेखि पश्चिमसम्म नै हामीले कसरी काम गर्न सकिन्छ भनेर। म चाहिँ सुरित प्रसाद चापागाई हो। मेरो घर चाहिँ बानेश्वर हो। म आफैमा मेकानिकल इन्जिनियर र एमबिए पनि हो र म चाहिँ यो सेफ फुड अलायन्स नेपालको प्रेसिडेन्ट हो, जसले चाहिँ नेपालभरि सुरक्षित खाद्यान्नहरू, तरकारी, फलफुलदेखि कसरी उत्पादन गर्न सकिन्छ भनेर सेफ फुड अलायन्स नेपालभित्र चाहिँ करिबन 500 जना जति किसानहरू हुनुहुन्छ, त्यस्तै होलसेलर हुनुहुन्छ, रिटेलर हुनुहुन्छ, अनलाइन अपरेटर हुनुहुन्छ। ती सबैको छाता संगठनको प्रेसिडेन्टको रूपमा काम गरिरहेको छु, जसमा चाहिँ हामीले सेफ फुड किन भयो र के भयो, कसरी हुन्छ भन्ने गाइडलाइनहरू पनि डेभलप गरेर किसानलाई त्यो गाइडलाइन फलो गराउने, अब यहाँ पनि अहिलेको मार्केट आउटलेटहरुमा पनि त्यो गाइडलाइनहरू फलो गराउने भनेर हामीले प्रोडक्सन र मार्केटिङ गाइडलाइन भनेर हामी त्यसरी सुरु गरिरहेको छौँ। हामी चाहिँ अर्ग्यानिक चाहिँ हाम्रो डेस्टिनेसन हो, तर जोड्ने चाहिँ हाम्रो सेफ फुडबाट हामी जानुपर्छ, जुन चाहिँ मुख्य गरी नागरिकले संविधानको हक अधिकारदेखि लिएर ग्लोबल प्र्याक्टिसमा भएको अनुसार चाहिँ सेफ फुड खानुपर्छ भन्ने छ। र सेफ फुड अलायन्सको एज अ प्रेसिडेन्ट भएको हुनाले हाम्रो चाहिँ सेफ फुडमा चाहिँ सबैजना एन्टरप्रेनरहरू चाहिँ मेम्बर छन्। म चाहिँ एज अ एन्टरप्रेनर चाहिँ द लोकल्स भन्ने संस्थाको चाहिँ रिप्रेजेन्ट गर्छु, जुनको प्रस्तुति चाहिँ आज हजुरहरूलाई हामी गर्न गइरहेको छौँ। र द लोकल्सले चाहिँ नाम अनुसारै हामीले ग्रामीण क्षेत्रको ग्रामीण भेगको उत्पादनहरूलाई काठमाडौँको उपभोक्ता साथै काठमाडौँ बाहेक अरू बजारको उपभोक्ताहरूसँग चाहिँ सिधै लगेर प्री डिमान्ड बेसमा चाहिँ विभिन्न उत्पादनहरू चाहिँ हामीले बजारीकरण गरिरहेछौँ र साथै ती उत्पादनहरूको उत्पादकत्व बढाउन, ती उत्पादनलाई अझै अगाडि बढाउन र किसान दाजुभाइहरूसँग मिलेर काम गर्न र साथसाथै स्थानीय वडा स्तरमा वडा प्रतिनिधि र गाउँपालिकालाई पनि कसरी ल्याउन सकिन्छ भनेर हाम्रो आफ्नो प्रस्तुतिमा हामीले अहिले गरेको 1-2 वटा उदाहरण पनि यहाँहरू समक्ष राख्छौँ। त्यही हाम्रो टिममा चाहिँ हाम्रो पदमजी हामी बसेर सँगै काम गरिरहेछौँ। पदमजीले आफ्नो परिचय गर्नु। नमस्ते सबैजनालाई, मेरो नाम पदम राज अवस्थी। मेरो घर चाहिँ डडेलधुरा हो अनि मैले नेपालमा चाहिँ टिस्फोर नेपालको फेलोसिप गरेँ, सिन्धुपाल्चोकमा गएर 2 वर्ष भोलिन्टियरिङ। जस्तै अब यो चाहिँ अब टिस्फोर अलको एउटा जस्तै टिस्फोर अमेरिका, टिस्फोर चाइना, त्यसरी संसारको 52 वटा कन्ट्रीमा छ। अनि त्यहाँ गाउँमा जाँदाखेरि नै मैले त्यो एन्टरप्रेन्योरसिपको ग्याप देखेर अनि एग्रो एन्टरप्राइज सुरु गरेँ। मेरो ताजा एग्रो फार्म भनेर छ सिन्धुपाल्चोकमा। अनि अहिले सुरितजी र म मिलेर हामी यो द लोकल्सको वान अफ द टिम मेम्बर म पनि हो। अनि हामीले चाहिँ लोकल प्रोडक्टहरू के जस्तै अब हामीसँग जुम्लादेखि लिएर यो 5 पोखरीसम्मको प्रोडक्टहरू छ। त्यो प्रोडक्टलाई चाहिँ डाइरेक्ट किसानबाट ल्याएर डाइरेक्ट कस्टमरसम्म चाहिँ पुर्याउँछौँ कि त्यो बिचमा कति धेरै च्यानलहरू हुन्छ नि त, त्यो सबैलाई चाहिँ तोडेर हामी सिधै फार्मरबाट कन्ज्युमर बेससम्म चाहिँ पुर्याउँछौँ। अनि त्यही अहिले हामीले अब गरिरहेको कामहरू चाहिँ हामी अहिले प्रेजेन्टेसनमा पनि सेयर गर्छौँ। यहाँहरुकै प्रेजेन्टेसनबाट सुरु गरौँ कि ओलीजीकोबाट जसबाट गरे पनि भयो? यहाँहरु रेडी नै हुनुहुन्छ?
हामीलाई नै अलि रेडी नै भन्नाले अलि ओपन छ कि फेरि एउटा अर्को मिटिङ ल, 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 त्यही हुन्छ, भएर हुन्छ। चाँडै अलिकति गर्न पाएर हुन्छ ओलीजी, यहाँको चाहिँ यहाँभन्दा पछाडि गर्नु होला है त। हुन्छ साथीहरू, राख्नुहोस्। यो चाहिँ हाम्रो द लोकल्स हैन, यहाँ देख्दै हुन्छ तपाईले यो हाम्रो लोगो। अनि यसमा चाहिँ उहाँ सुरेशजी चाहिँ हाम्रो चिफ एक्जिक्युटिभ अफिसर, उहाँ सिइओ भएर काम गर्दै हुनुहुन्छ। अनि सो हाम्रो टिममा चाहिँ अहिले 4 जना हुनुहुन्छ। अब एकजना मन्जु घिमिरे भन्ने हुन्छ, अब किरणजी, अनि उहाँ म पदम अवस्थी भएले उहाँ हाम्रो सुरेशजी। अनि हामीले चाहिँ यो तपाईहरुले देख्दै हुनुहुन्छ जस्तै फार्मरहरुको चाहिँ त्यो प्रोडक्टहरु डाइरेक्ट त्यो प्रोडक्ट मात्रै हैन कि त्यो स्टोरी पनि ल्याउँछौं कि। जस्तै यहाँ तपाईहरुले देख्दै हुन्छ यो घट्टहरु हैन, अब धेरै साथीहरु सुदूरपश्चिमको हुनुहुन्छ, यहाँ उहाँले देख्नु भयो होला, तर कता कता अहिले यस्तो प्रोडक्टहरु हराइरहेछ कि। सो हामीले चाहिँ के गर्छौं नि, यस्तै लोकल त्यो टेक्नोलोजीहरुलाई पनि प्रवर्धन गर्दै त्यो प्रोडक्टहरुलाई ब्रान्डिङ पनि त्यसरी गर्छौं। हामीले सिधै यहाँ तपाईले यो मकैको पिठो देख्दै हुन्छ, हामीले मकैको पिठो भनेर बजारमा बेच्दैन। यो चाहिँ यो 5 पोखरीको चित्र हो। यो 5 पोखरीको घट्टमा पिनेको मकैको पिठो भनेर ब्रान्ड गर्छौं के। भन्दा त्यहाँको लोकल टेक्नोलोजी र लोकल त्यो ल्यान्डस्केप अप्रोचलाई पनि हामी सँगै ल्याउँछौं। सो यो द लोकल चाहिँ फार्मरको लागि पनि र कन्ज्युमरको लागि पनि त्यसरी काम गरिरहेको छौं हामीले। र हाम्रो चाहिँ मेन अब भ्यालु प्रोपोजिसन भनेको हाम्रो क्रेडिबिलिटी र अथेन्टिसिटी चाहिँ हो कि। जस्तै हाम्रो हरेक प्रोडक्ट चाहिँ त्यो अहिले हामीले अब एउटा गाइडलाइनको कुरा गर्नुभयो कि यहाँ सुरेशजीले, जस्तै सेफ फुड, हरेक फुड चाहिँ हाम्रो सेफ हुनु पर्यो हैन। अनि त्यो सँगसँगै अब गाउँमा चाहिँ हाम्रो ट्रेडिसनल प्र्याक्टिसहरु छ नि। जस्तै अब गाउँमा आलुहरु, कोदो, मकैहरु जो हाई एल्टिट्युडमा उत्पादन गरिन्छ, त्यहाँ त युरिया, डिएपी देखि लिएर त्यो कुरा युज पनि हुँदैन। अनि उहाँको टेक्नोलोजी पनि अब ट्र्याक्टर सेक्टर केही पनि पुगेको छैन। त्यो गाउँकै लोकल ट्रेडिसनल टेक्नोलोजीहरु छ के। हो त्यो टेक्नोलोजीलाई चाहिँ हामी त्यो प्रवर्धन गरिरहेछौं कि। प्रवर्धन इन द सेन्स कि त्यो टेक्नोलोजीलाई जब हामी प्रमोट गर्छौं यहाँ, अनि त्यो प्रमोट गर्दाखेरि त्यसरी यो ट्याब पनि प्रमोट भइरहेछ। अनि त्यसको सँगसँगै सेफ फुड, उहाँ सुरेश सर चाहिँ हाम्रो सेफ फुड अलायन्सको आफै प्रेसिडेन्ट पनि। अनि उहाँहरूले पनि अब सेफ फुड अलायन्सलाई चाहिँ लैजानुपर्छ एउटा गाइडलाइन बनाएर फार्मरसँग। तर त्यो कसरी हुन्छ त भन्दाखेरि जब त्यसको फार्मर्स एन्ड र त्यो कन्ज्युमर एन्ड दुईटैमा चाहिँ भ्यालु एड हुन्छ, तब बल्ल त्यो सेफ फुड अलायन्सको गाइडलाइन चाहिँ मान्छेले फलो गर्छ। फार्मरले किन गर्ने त भन्दाखेरि उहाँहरूले चाहिँ हामीसँग काम गर्दाखेरि बेटर प्राइस पाउनुहुन्छ के। अनि कन्ज्युमरले किन त भन्दाखेरि उहाँहरूलाई एउटा ट्रस्ट हुन्छ। अनि अर्को चाहिँ फेयर प्राइसिङ। हाम्रो चाहिँ यो प्राइसिङ पनि एकदम फेयर हुन्छ कि। हामीले हाम्रो प्रोडक्टहरु ब्रान्डिङ या त्यो सेल्स गर्दाखेरि नै यो कतिमा हामीले फार्मरसँग प्रोक्युर गरेको हो अनि हामीले चाहिँ कतिमा बेचिरहेको छ। जस्तै अहिलेसम्मको हाम्रो डेटा अनुसार 70% र सक्नुहुन्छ सिधै। जस्तै 100 रुपीजको हामीसँग केही सामान किन्नुहुन्छ भने 70-80 रुपीज चाहिँ फार्मरले पाउँछ, अनि हामीले चाहिँ कन्ज्युमरलाई 100 मा बेच्छौं। अनि त्यहाँ चाहिँ सबै डिस्प्ले गरेको हुन्छ कि हामीले त्यो फार्मरको प्रोफाइलहरुदेखि लिएर सबै कुरा डिटेल। सो त्यो भनेपछि हामीले फेयर प्राइसिङको काम गर्छौं। अनि अर्को एन्डमा चाहिँ अहिले हामीले नेक्स्ट प्र्याक्टिस के पनि सुरु गरिरहेछौँ भने अब यो प्र्याक्टिसमा अहिले फार्मरलाई त डाइरेक्ट बेनिफिट भयो, तर सँगसँगै कन्ज्युमरको साइडबाट नि प्राइस त घट्नु पर्यो नि त हैन। किनभने हामी त धेरै बिचमा धेरै च्यानल छैन, सिधै फार्मरबाट ल्याएर कन्ज्युमर बेसमा दिने हो। हो त्यो गर्दाखेरि अब हामी दुईटै एन्डबाट कन्ज्युमरलाई पनि कसरी रिजनेबल प्राइसमा दिने त हैन। 5 पोखरीको कोदोको पिठो भन्दा त्यसलाई 200-300 अब यदि रफ प्राइस त गर्नु भएन नि, त्यसको एउटा साइन्टिफिक लजिक हुन्छ नि त। त्यो दुईटै कामहरु गरिरहेछौं। अनि अर्को चाहिँ अब यो डिएफटी क्यूसी को कुरा छ। जस्तै अहिले हामीले हरेक खाद्य प्रोडक्टहरु कति कुरा चाहिँ अब त्यो हाम्रो फ्रुट्सहरुमा हामी आरबीपीआर टेस्ट गर्छौं, तर यो खाद्यान्न उसमा चाहिँ हामीले डिएफटी क्यूसी को टेस्ट गरेर अनि मात्रै प्रोडक्टहरु बेच्छौं के। किनभने मान्छेहरुलाई अब भन्न त भने जस्तै ट्याबको लोगो छ, त्यहाँ सेफ फुडको लोगो छ, तर त्यसको आधार के हो त भन्दाखेरि त्यहाँ हामीले टेस्ट गरेर त्यसमा रिपोर्ट नै हुन्छ के। जस्तै यसमा चाहिँ केमिकल कन्टेन्टहरु छ कि छैन या के छ, त्यो हुँदाखेरि चाहिँ हामी क्रेडिबल र अथेन्टिक छौं। अनि हामीले काम गर्ने भने यसरी यो ल्यान्डस्केप लेभलमा काम गर्छौं। जस्तै अस्ति हामीले चाहिँ के गर्यो भने 5 पोखरीको त्यो खुमलचार चामल भनेर ल्यायौं काठमाडौँमा। खुमलचार धान ल्याउँदाखेरि हामीले चाहिँ अब यो खुमलचार हो कि हैन, किनभने त्यसको त त्यो के भन्छ अब त्यो ट्रस्ट त हामीलाई गरे हुन्छ नि त कस्टमरले। त्यो भएपछि यो खुमलचार नै हो कि हैन भनेर हामीले जो मान्छेले चाहिँ यो खुमलचार डेभलप गर्नु भएको, उहाँ फोटोमा देख्दै हुन्छ, उहाँको नाम चाहिँ केदार श्रेष्ठ। उहाँलाई नै भेट्यौं। अनि उहाँलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने यो धान खुमलचार चाहिँ खुमलचार नै हो, तर यसको चाहिँ अब अरु पनि ब्रिडहरुसँग मिक्स भएर त्यो चाहिँ मिसावट भएको छ भन्दाखेरि हामीले नार्कमा गएर जहाँ चाहिँ त्यो ब्रिड प्रिजर्भ गर्नलाई सिडहरु राखेको हुन्छ
त्यो मास्टर सिड नै अब पाउँदो रहेछ। अनि त्यसको लागि चाहिँ हामीले गाउँपालिकासँग कोर्डिनेट गरेर अहिले 5 पोखरीको त्यो वडामा चाहिँ हामीले यो बिउको लागि काम गर्दैछौँ। हामीले नार्कमा लेटर पठाएको छौँ, अब सायद उहाँबाट मास्टर सिड आउने पनि कुरा भइरहेछ। अनि त्यो भयो एउटा कुरा। अनि अर्को चाहिँ हामीले के पनि गर्छौँ भने जस्तै यहाँ तपाईँले दुईटा पिक्चर देख्दै हुन्छ, एउटा चाहिँ यो अलि हरियो हरियो खैरो खैरो खालको चामल छ, एउटा चाहिँ यो फ्रेस सेतो छ। अब सुरुमा हामीले यो लोकल भनेर एकदमै यो ब्राउन राइस निकाल्यौँ, अनि कतिजना कन्ज्युमरले चाहिँ यो टेस्ट चाहिँ राम्रो छ तर क्वालिटी अझै इम्प्रुभ गर्नु पर्यो भने चाहिँ हामीले यसको सेकेन्ड भर्जन चाहिँ यसरी निकाल्यौँ कि। सो हामी एकदमै ल्यान्डस्केप लेभलमा कसरी त्यो प्रोडक्टिभिटी पनि इन्स्योर गर्ने कि हामीले सामान मात्रै गाउँको बेच्ने होइन, त्यहाँको प्रोडक्टिभिटी कसरी। किनभने अहिले तपाईँको एउटा इस्यु के आइरहेको छ भने फार्मरसँग एकदम लिमिटेड प्रोडक्सन हुने, अनि उहाँहरूले 1 लट बेच्नुभयो, दोस्रो लट बेच्दाखेरि चाहिँ उत्पादन चाहिँ त्यो जति पनि प्राइसहरू तोकिदिने कि। हामीले अब यसलाई के गरिरहेछौँ भने यसको प्रोडक्सन पनि कसरी इन्स्योर गर्ने त, सो द्याट कि लङ टर्ममा यो प्राइसिङको इस्यु पनि नआओस् अनि क्वालिटी कन्ट्रोल पनि काम गर्न सकियोस् भने त्यही भएर हामीले यो ल्यान्डस्केप लेभलमा चाहिँ काम गर्छौँ। जस्तै अब प्रोडक्सन नोडहरू तपाईँहरू यहाँ देख्दै हुन्छ, हामी पहिला प्रि अर्डर लिन्छौँ अनि त्यसपछि बल्ल हामी त्यो मार्केटमा चाहिँ प्रोडक्ट ल्याउँछौँ कि, सो द्याट त्यो हाम्रो प्रोडक्टहरू धेरै स्टक पनि राख्नु परेन अनि त्यसमा क्वालिटी कन्ट्रोलको पनि इस्यु आएन। यो चाहिँ हाम्रो दार्चुलाको गुड हो कि, यो दार्चुला यसरी गुड बनाउनुहुन्छ। हामीले चाहिँ त्यो प्रोडक्सन नोडको कहाँ कसरी प्रोडक्ट बनिरहेको छ सबै डिटेलहरू ल्याएर फेसबुकमा बुस्टिङहरू गर्छौँ, हाम्रो वेबसाइटबाट अर्डरहरू लिन्छौँ, अनि त्यो भएपछि बल्ल त्यो प्रोडक्ट ल्याएर बेच्छौँ कि। अनि त्यस्तै यहाँ तपाईँले ब्ल्याक राइस देख्दै हुन्छ, यो चाहिँ हामीले अस्ति भर्खरै बेच्यो होइन, बुढानी कण्ठको हो। यो यसरी 80 केजी थियो हामीसँग, यसरी ल्याएर फार्मरहरूलाई नै अगाडि ल्याएर हामीले चाहिँ के गर्छ नि, एउटा त त्यो लोकल टेक्नोलोजी र लोकल फार्मरलाई हिरो बनाउने, किनभने उहाँहरू हो नि त यो प्रोडक्सन गर्ने मान्छे त हो, त्यसरी काम गर्छौँ हामीले चाहिँ। अनि हाम्रो प्रोडक्ट चाहिँ अब कस्तो भने सिधै हाम्रो प्रोडक्टले चाहिँ त्यो क्वालिटीले चाहिँ देखाउँछ यो चाहिँ हाम्रो प्रोडक्ट। जस्तै यहाँ तपाईँले लप्सी देख्दै हुन्छ नि, यो 5 पोखरीको एकदम त्यो पल्पी लप्सी, अनि त्यो पनि एकदम त्यो के भन्छ ग्रेडिङ गरेर राखेको। अनि हामी चाहिँ के विश्वास गर्छौँ भने प्रोडक्टमा क्वालिटी छ भने चाहिँ त्यसले मार्केट पाउँछ कि। सो अब अहिले चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि अहिले हामी काठमाडौँ, कास्की र यस्तै 60 वटा अरू डिस्ट्रिक्टको चाहिँ अर्डरहरू छ, त्यहाँबाट सामानहरू ल्याउने र बेच्ने काम गर्छौँ। अनि अब हाम्रो भर्खरै यो अब काम चाहिँ हामीले 2 वर्ष अगाडिदेखि नै सुरु गरिरहेको थियौँ, तर अहिले यो कोभिडले चाहिँ हामीलाई एकदमै राम्रो त्यो अपर्च्युनिटी चाहिँ दियो कि। त्यतिखेर अब कति कुराहरूको सर्टेजहरू थियो होइन, अनि त्यसमा चाहिँ हामीले एकदम राम्रोसँग काम गर्न पायौँ। अनि त्यही भएर अब हामीले अहिले चाहिँ रिसेन्टली अब यो वेबसाइटहरू बनाएर यसमा कन्ज्युमर डिमान्डको आधारमा हामीले प्रोफाइलिङ गर्दै बेच्दै आइरहेछौँ। अनि अब अहिले हामीसँग 2 जना डेलिभरी पर्सन हुन्छ, अनि हाम्रो एउटा जोरपाटीमा चाहिँ आफ्नै स्टोरेज युनिट पनि छ। हामीले अब त्यो डेटाबेस पनि बनाउँदैछौँ कि हामीसँग अहिले अलरेडी 500 कन्ज्युमरको चाहिँ डेटाबेस छ जो चाहिँ हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ। सो हामीले सामान केही प्रोडक्ट आउनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ एक लेभलको त्यो मेलबाट त्यो अलर्टहरू पठाउँछौँ, त्यो फोटोहरू पठाउँछौँ, त्यो भएपछि त्यसरी हामीले अर्डरहरू लिन्छौँ। अनि हामीले यसको साथसाथै काठमाडौँको 20 वटा जति आउटलेट रिटेल आउटलेटमा नि हाम्रो सामानहरू दिन्छौँ। अनि उहाँसँग एक लेभलको पार्टनरसिप पनि गरिरहेको छौँ। त्यो चाहिँ हामीले उहाँहरूको त्यो मार्टलाई नै कसरी चलाउने त, कसरी फङ्सनिङ गर्ने, त्यो पुरै होल म्यानेजमेन्टको नै काम हामीले गर्दैछौँ कि। सो अब हाम्रो अहिलेको निड चाहिँ अब यहाँ दुईटा त्यो इन्भेस्टमेन्ट पार्टमा चाहिँ अब हामी अहिले फन्ड चाहिरहेछ हामीलाई होइन। जस्तै लौ 12 लाख 4 लाखको फन्ड हामीले क्रिएट गर्न सक्यो, या कता एउटा फन्ड आयो भने 2 लाख चाहिँ हामी 2टा सेकेन्ड ह्यान्ड बाइक मोटर बाइकमा इन्भेस्ट गर्छौँ। त्यसले चाहिँ हाम्रो सप्लाई चेनको काम त्यो डेलिभरीमा चाहिँ हामीलाई हेल्पफुल हुन्छ होइन। अनि अर्को चाहिँ अब 10 लाख चाहिँ हामीलाई रोलिङ बेसिसमा हामीले प्रोडक्टहरू ल्याउँदाखेरि के गर्छौँ भने हामीले फार्मरहरूलाई डाइरेक्ट 50% चाहिँ क्यास दिएर मात्रै सामानहरू ल्याउँछौँ कि। त्यही भएर त्यो दुईटाको लागि चाहिँ हामीले अहिले 12 लाख जतिको चाहिँ फन्ड सर्टेजमा भन्नाले फन्डको निडमा छौँ। अनि यदि त्यो फन्ड चाहिँ अब एउटा इम्प्याक्ट इन्भेस्टमेन्ट हो क्या, यो चाहिँ नट जस्ट ओन्ली लोन या इन्भेस्टमेन्ट। किनकि हामीले जसरी गाउँमा इम्प्याक्ट पाइरहेको छौँ, अहिले फार्मरले चाहिँ 70-80% प्राइस पाउँदैछन्, त्यो प्राइस चाहिँ इन्भेस्ट गर्ने मान्छेहरूको पनि त एउटा इम्प्याक्ट हो नि त। त्यही भएर त्यसमा हामीले फेरि 10% को चाहिँ रिटर्न रेट राखेर विदिन 1 इयरमा चाहिँ रिटर्न गर्ने हिसाबले हामीले चाहिँ यसरी प्लान गरेका छौँ अहिलेको। सो हाम्रो निड चाहिँ हामी यो काम गरिरहेको छौँ, अझ यो इम्प्याक्टलाई चाहिँ बढाउनलाई, अझ यसलाई चाहिँ फुल फ्लेजमा जानलाई अहिले चाहिँ हाम्रो करेन्ट 12 लाखको चाहिँ इन्भेस्टमेन्ट पनि खोजिरहेको छ कि। सो यो पनि तपाईँहरूलाई सेयर गर्न खोजेको। अब हाम्रो यो जस्तै अब हामीले डडेलधुराको मौसम भनेर हामीले 1000 किलो जति ल्याएको छौँ, त्यसको लागि चाहिँ हामी के गर्छौँ भने
त्यो मौसमको पुरै त्यो एक हप्ता 10 दिनसम्म फेसबुकमा चाहिँ हरेक स्टेजेसहरूको चाहिँ प्रमोट गरेर प्रि अर्डर लिएर आउँछ र अब 1000 किलो मौसम हाम्रो आउने बित्तिकै तपाईँको कस्टमरहरू कहाँ गएर सकिहाल्छ। जस्तै अब कुमलचारको चामल हामीले 600 किलो जतिको पहिले प्रि अर्डर लिएर हामीले गरेको हुनाले हाम्रो चाहिँ यो हामीले जुन अब हामी 5 पोखरी जान्छौँ, अब जस्तै अब यो त हामीले यो 10 लाख रुपियाँको कुरा गर्दाखेरि अब हेम्जाको आलु पनि ल्याउँदैछौँ। अब हेम्जाको आलु ल्याउनको लागि हामी आफै हेम्जा गएर त्यो होल प्रोसेसलाई स्टोरीलाई त्यो आलु कुन साइजको चाहिन्छ के साइजको चाहिन्छ भनेर कस्टमरसित इन्टरेक्ट गरेर अनि त्यो प्रि अर्डर लिएर आउँदाखेरि हाम्रो कमसेकम अब हामीले 10,000 किलो फर्स्ट लटमा ल्याउँछौँ भने तपाईँको 70% जति हाम्रो सबै सामानहरू चाहिँ प्रि अर्डरमै आउँछ। जस्तै अहिले हामीले गुल्मीको मह भनेर हामीले राख्दाखेरि हामीले 100 किलो जति हामीलाई किसानले दिन्छु भन्नुभएको छ। 100 किलो मध्ये अहिले करिबन 50% जति चाहिँ उहाँहरूले अलरेडी प्रि अर्डर गरिसकेको र प्लस तपाईँको अरू जब हामी 70% जति प्रि अर्डर हुन्छ त्यसपछि चाहिँ हामी सामान ल्याएर हामीले स्टक राख्ने यो धेरै टाइमसम्म राख्ने भन्ने हुँदैन र हरेक प्रोडक्टमा चाहिँ जस्तै अब हामीले ब्ल्याक राइस बेच्यो, हामीले किसानलाई ब्ल्याक राइस कतिमासम्म दिन सक्नुहुन्छ भन्दाखेरि उहाँले हामीलाई 300 सम्म दिन सक्नु भन्नुभयो र त्यो किसानको जुन मेहनत छ यो छ त्यसमा उहाँलाई हामीले के सोध्यो भने हामी रिटेलमा कतिमा बेच्यौँ भनेर हामी त्यो पनि क्वेसन गर्छौँ ताकि धेरै जसो किसानहरूले के भन्नुहुन्छ नि हामीबाट तपाईँहरू 400 सम्म बेच्न सक्नुहुन्छ भनेर त्यो चाहिँ हाम्रो सबभन्दा ब्युटीको पार्ट हुन्छ। र हामीले पहिला चाहिँ के गर्थ्यौँ भने सोसियल मिडियाहरूमा किसानहरूको नम्बर पनि धेरै दिया हुन्थ्यो, तर पछि प्रब्लम के भयो भने अरू पनि किसान कहाँ गएर चाहिँ त्यो किसानलाई चाहिँ राम्रो भयो। अहिले चाहिँ हामी किसानको फोटो किसानको इन्टरनेट गयो जस्तो छ कि बत्ती गयो। त्यही केही भयो होला। साह्रै इन्ट्रेस्टिङ काम गर्नु भएको रहेछ सर, एकदम सजिलो सानो उसमा सानो हो स्केलमा। धेरै चाहिँ त्यो धेरै धन्यवाद विष्णुजीलाई, उहाँले कनेक्ट गराएर उहाँहरू जस्तो कहाँबाट खोज्नुहुन्छ विष्णुजी यस्तो यस्तो? टिच फर नेपाल मेरो श्रीमतीले काम गरे हो कि गाउँ गाउँमा गएर उहाँहरू सबै टिच फर त्यो नेटवर्क चाहिन्छ क्या, हेर्नुहोस् उहाँहरूको नेटवर्क छ नि त बबाल। उहाँहरूको उसमा मलाई अलिकति एक दुईवटा क्वेसन चाहिँ लाग्यो, जस्तो उहाँहरूको अहिले यो स्मल स्केलमा रहेछ, यो पनि एउटा एक काइन्ड अफ सिजनल भनौँ न, तर लङ टर्मको लार्ज स्केलमा चाहिँ व्यापार चाहिँ जस्तो अलिकति गाह्रो जस्तो लाग्यो। यो त आफै गएर लिएर आउने प्रि अर्डर गरेर बेच्ने भने अलि स्केल भएन र? उहाँहरूको यो फुल टाइम नहुन पनि सक्छ उहाँहरूको आफ्नो स्मल स्केलमा चाहिँ अब यो चाहिँ त्यो चाहिँ त्यस्तै मलाई चाहिँ त्यस्तै लाग्यो। उहाँहरूले के लाग्यो सर साथीहरूलाई? तर एकदम राम्रो कन्सेप्ट चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ। फेरि देखिरहनु भएको छ सुरेशजी, आउनुभयो। सुरेशजी एकचोटि फेरि सेयर गरिदिनुहोस् है तपाईँहरूको काट्यो बिचमा। हजुर केही प्रश्नहरू पनि छन् यहाँ। हजुर हुन्छ सर, हामी प्रश्न अनुसारै जाउँला सर। हुन त तपाईँहरूको प्रेजेन्टेसन त सकिसकेको थियो, अब प्रश्न सुरु गरौँ। त्यसो गरौँ त, अब हामी डाक्टर अग्नि कोइरालाजीले जुन प्रश्न उठाउनु भएको छ त्यतैबाट जाउँ त। मेरो पनि प्रश्नहरू छन्, म पनि गरौँला एकछिनमा। हजुर म राखौँ त सर। हामीले क्वेसन सुनेनौँ, फेरि एकचोटि रिपिट गरिदिनुहोस्। एकदम धन्यवाद सर, तपाईँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। हाम्रो यो नेउके जुन खुलेको हाम्रो पनि उद्देश्य तपाईँको जस्तो मिल्दोजुल्दो छ। तपाईँलाई रियली सल्युट छ जे गर्नुभएको छ सानो स्केलमा। म अलिकति एक दुईवटा क्वेसनहरू, जस्तो अब यहाँले जुन भन्नुभयो हामीले लोकल टेक्नोलोजीहरूलाई प्रमोट गरिरहेको छौँ भन्नुभयो होइन, के यहाँहरूसँग के डाटा छ कि तपाईँहरूले गरिसके भन्दा अब अहिले चाहिँ के भने अब हाम्रो लोकल टेक्नोलोजी प्रत्येक दिन हराउँदै गइरहेछ नि, त्यसलाई सम्वर्धन गर्नलाई अथवा तपाईँहरूसँग त्यस्तो केही स्टडी गर्नु भएको छ? पहिला कति थियो अहिले कति भइरहेछ र भनौँ न 5 वर्षपछि कति हुन्छ, अथवा पछि गएर सबै यो लोपै भयो भने त यहाँहरूको बिजनेस दिगो रहँदैन नि त भोलिको दिनमा। एउटा त्यो, अनि अर्को यो तपाईँहरू आफै गएर यो भिलेज गएर कलेक्सन गर्नुहुन्छ, अब यो कस्टिङ र
अलि लार्ज स्केलमा त अलिक गाह्रो हुन्छ कि लार्ज स्केलमा चाहिँ तपाईँहरू आफै भिलेज गएर कलेक्सन गर्नुहुन्छ त्यो। अनि अर्को मलाई अर्को क्वेसन चाहिँ यो मार्केट डिमान्ड र सप्लाईको स्थिति के छ? यहाँहरूको मार्केट डिमान्ड कतिको छ, कति फेस गर्नु भएको छ र सप्लाई कति गर्न सक्नु भएको छ होइन? र आउँदा दिनमा यहाँहरूलाई अब भनौँ न मार्केट हामीसँग प्रोडक्सन पनि धेरै छ, सप्लाईको लागि अब डिमान्ड पनि धेरै छ भने अलि लार्ज स्केलमा जानलाई हामीसँग सहकार्य गर्न सक्ने अथवा फर्दर केही गर्न सक्ने त्यस्ता कुराहरू के छन् त्यहाँ पनि सुन्न पायो भने हुन्थ्यो। तपाईँहरूसँग सहकार्य गर्न अथवा के छ तपाईँहरूको त्यो स्थिति? मेरो क्वेसन यति नै हो। यो टेक्नोलोजीको पार्टमा चाहिँ अब यस्तो जस्तै घट्टहरू मिलहरू त्यसको एक्ज्याक्ट पुरै अब हामीले यो चाहिँ 5 पोखरीबाट यो ल्यान्डस्केप अप्रोच चाहिँ सुरु गरेको होइन। अनि म चाहिँ अब त्यो जुन ठाउँमा हामीले गरिरहेको छौँ त्यहाँ पहिला 2 वर्ष भोलिन्टियरिङ गरेर हुनाले मलाई अब एक्ज्याक्ट डेटा यति चाहिँ थाहा छैन, तर कतिवटा घट्ट कहाँ छ त्यो चाहिँ थाहा छ। अनि हामीले यो टेक्नोलोजी इन्स्योर यसको चाहिँ अब डेटा हजुरले भने जस्तै राखेको चाहिँ छैनौँ, तर हामीले यो प्रवर्धन गर्नलाई के गरिरहेको छौँ भने एउटा चाहिँ त्यहीँको लोकल फार्मसँग टाइअप गरेर उहाँहरूको आफ्नै घट्ट डेभलप गर्दैछ। हाम्रो आफ्नो इन्भेस्टमेन्ट पनि त्यसमा हुन्छ कि त्यो भइसकेपछि हाम्रो आफ्नै घट्ट हुन्छ एउटा। अनि अर्को चाहिँ अघि सरले भन्नुभयो जस्तै अब अहिले गाउँ आफै जाँदै हुन्छ, अब कस्टिङको कुरा आयो पछि स्केल गर्दाखेरि अब त्यो कस्ट जोडेर अहिले त्यसको लागि हामीले के गर्छ भने जस्तै 5 पोखरीमा चाहिँ एउटा त्यहीँको फार्म छ कि स्थानीय 5 पोखरी एकीकृत अर्ग्यानिक फार्म भनेर उहाँसँग हामीले पार्टनरसिप गरेर अब फर्स्ट फेजमा चाहिँ हामी आफै नै जान्छौँ, किनभने उहाँहरूलाई सिकाउनु पनि पऱ्यो कि जस्तै प्रोडक्ट मात्रै भएन नि त त्यसको फिनिसिङ पनि एकदम राम्रो हुनु पऱ्यो क्या। जस्तै हजुरलाई चाहिँ अब जुम्लाको राइस या अब 5 पोखरीको घिउ खानु पऱ्यो भने त्यसको प्याकेजिङ त एउटा हुनु पऱ्यो नि त होइन। त्यो हामी पहिला त आफै जान्छौँ त्यहाँ हेर्नलाई त्यो क्वालिटी एस्युरेन्सको लागि। अनि अर्को चाहिँ स्टेजमा चाहिँ हामी त्यो त्यहीँको एउटा लोकल फार्मसँग चाहिँ पार्टनरसिप गरेर उहाँलाई एज अ कलेक्सन सेन्टरको रूपमा डेभलप गर्ने अनि उहाँसँग चाहिँ सामान त्यसरी गर्दाखेरि लजिस्टिक कस्ट हजुरले भने जस्तो त्यो टाइम एन्ड अगेन चाहिँ हामी जाँदैनौँ। र यसको लागि हामीले वडासँग गाउँपालिकासँग चाहिँ पार्टनरसिप गरेर उहाँको प्रोडक्टमा चाहिँ यो फलानु गाउँपालिकाको हो भनेर त्यो प्रमाणीकरण गर्न लगाउँछौँ कि जसले गर्दा चाहिँ हामीले प्रत्येकचोटि त्यहाँ गइरहनु पर्दैन र क्वालिटी एस्युरेन्सको काम पनि हुन्छ क्या। अनि डिमान्ड र सप्लाई साइडको बारेमा चाहिँ अहिलेसम्म हामीले हरेक प्रोडक्ट 1000 केजी भन्दा तल चाहिँ ल्याउँदैनौँ। जस्तै हामीले अहिले अस्ति भर्खरै 2000 केजी लप्सी ल्यायौँ अनि त्यो चाहिँ हाम्रो वान टाइममै त्यो जान्छ कि अघि दाइले पनि एक्सप्लेन गर्नुभयो हाम्रो प्री अर्डर हुन्छ। हामीले थ्रु आउट त्यो प्रोसेसको सबै पहिला चाहिँ त्यो बुस्टिङ गरेर कति केजी आउँदैछ कति केजी छ त्यो सबै अर्डर लिन्छौँ अनि त्यसपछि बल्ल सामान ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले सप्लाई साइड डिमान्ड साइडमा चाहिँ त्यस्तो फेस गरेका छैन प्रब्लम। तर सप्लाई साइडको कुरा चाहिँ कस्तो भने कुनै प्रोडक्ट एकदमै त्यो एकदम फाइन प्रोडक्ट एकदम प्रिमियम प्रोडक्ट हुन्छ कि त्यसको अब सप्लाई नै कम हुन्छ। र त्यसको लागि चाहिँ हामी एउटा काम चाहिँ के गर्दैछौँ अब यो खुमलचारकै कुरामा प्रोडक्सन कसरी इन्स्योर गर्ने त भन्दाखेरि त्यहाँ राम्रो ब्रिडको बिउ नार्कले जो सिफारिस गराएको छ त्यो कसरी अवेलेबल गर्ने एउटा त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ कुनै प्रोडक्ट नै तपाईँको अब एकदम प्रिमियम हुन्छ। जस्तै अब हुम्लाको ओखरको तेल त यहाँ डिमान्ड गर्ने बित्तिकै जति भयो त्यति आउँदैन, त्यस्तो लागि चाहिँ एकदम लिमिटेड क्वान्टिटीमा चाहिँ प्याकेजिङ गरेर बेच्ने कि सो द्याट कि पाउन चाहिँ धेरैजनाले पाओस् तर एकदम कम क्वान्टिटीमा सो त्यसको प्रेस चाहिँ त्यो भ्यालु पनि बचोस् कि। यसमा चाहिँ सर अब हामी फिल्ड किन जान महत्त्वपूर्ण छ भने सर हामी फिल्डमा चाहिँ अघि नै मैले भने कि अथेन्टिसिटी र क्रेडिबिलिटीको लागि हाम्रो यो ताल सबभन्दा महत्त्वपूर्ण चाहिँ स्थानीय स्तरको वडा कार्यालय र गाउँपालिकाले चाहिँ केही न केही निर्देशिका हालेर ट्याप भन्ने कुरा चाहिँ जुन सिन्धुपाल्चोकको 5 पोखरीको वडा नम्बर 2टा वडाले चाहिँ त्यो कार्यक्रम निर्देशिकै बनाएर सुरु गरेपछि प्रोडक्सन र सप्लाई चेन लेभलमा जुन क्वालिटी कन्ट्रोल हुन्छ त्यो हामी जाने अथवा अरू जाने भन्दा नि स्थानीय निकायले एक लेभलको हेरिदिने बित्तिकै हामीलाई फाइदा हुन्छ सर। जस्तै हेम्जाको आलु लिन हामी आलु मात्र लिन जाने होइन कि त्यहाँको सहकारीसित त्यहाँको किसानसित त्यहाँको नगरपालिका त्यहाँ हामीले नगरपालिकासँग कुरा गरिसकेका थियौँ। योभन्दा अगाडि हामी सेफ फुड एज अ सेफ फुड एलायन्सको प्रेसिडेन्टको हिसाबले चाहिँ हाम्रो जतिजना नि मेम्बरहरूसित भएर हामीले जिरीको आलु कमसेकम 60,000 किलो जति बेच्यौँ, बाजुराको आलु बेच्यौँ, जुम्लाको स्याउ हामीले 60-70 हजार किलो चाहिँ एज अ सेफ फुड एलायन्सले मार्केट सहजीकरणले गरेर गएको हुनाले प्रोडक्ट हेरेर त्यो क्वान्टिटीमा जान सक्छौँ। र हाम्रो के हुन्छ नि सर जस्तै फर इक्जाम्पल हामीले हेम्जाको आलु 5,000 किलो हामी अथवा एक गाडी 10,000 किलो ल्याउँदैछौँ भने हाम्रो अरू नेटवर्कहरू पनि हुन्छ। जस्तै द लोकल्सले त्यसको 4,000 किलो बेच्छ, अर्कोले 2,000 किलो बेच्छ, अर्कोले 3,000 किलो बेचेर त्यो 10,000 किलो एकै हप्तामा गर्छौँ। त्यसले गर्दा रोलिङ गर्छ। र अहिले चाहिँ हामी अलमोस्ट हामीलाई जिल्लाबाट फोन आउँछ किनभने हामी एज अ लोकल्स चाहिँ हामी अरू नेटवर्क हाम्रो अरू भेन्डर नेटवर्क हाम्रो आउटलेट सिधै नेटवर्क भएको हुनाले सरले भने जस्तै अब एकैचोटि धेरै स्केलमा जान चाहिँ किन गाह्रो हुन्छ नि यो चाहिँ मेन स्ट्रिम च्यानललाई
च्यालेन्ज गरेको जस्तो हुन्छ सर। तर प्रोडक्ट हेरेर चाहिँ जुम्लाको स्याउ, मुस्ताङको स्याउ, गोब्रेको आलु, अब अहिले आलुको प्राइस हजुरले हेर्नुभयो भने 22 रुपियाँ होलसेल भइरहेछ सर। अब त्यो आलु 22 रुपियाँ होलसेल भयो भने अलमोस्ट मोस्ट अफ द कन्ज्युमरले त्यो 22 रुपियाँको यहाँ किन्दाखेरि 35 रुपियाँ किलोमा किन्नुहुन्छ होला। जबकि अब अलिक प्रिसियस गोब्रेको आलु, हेम्जाको आलु भनेको 35 रुपियाँ आफैमा पर्छ। अब त्यो 35 रुपियाँ आफैमा पर्ने हुनाले त्यस्तो आलुहरू हाम्रो क्यापेसिटी चाहिँ कमसेकम 40,000 50,000 एउटा क्वान्टिटीको हामी बेच्न सक्ने क्यापेसिटी छ। तर सरले भने जस्तै पछि एकदम म्यासिभली जान हामीलाई रहर छ। तर यो ग्रोथ इज स्टेडी वान रुट्स आर डिप भने जस्तै हाम्रो जबसम्म त्यो भ्यालु चेनमा मार्केटमा हामी एकदम स्ट्रङ छौँ। तर भोलि प्रब्लम के हो भने हाम्रो रुटमा कति हामी स्ट्रङ छौँ। जस्तै अब यहाँबाट हामी खुमलचारको चामल सबै बेच्यो भने प्रब्लम के हुन्छ भने त्यो रुटमा हामीले खुमलचार इम्प्रुभ गर्न सकेनौँ भने भोलि कन्ज्युमरले त्यो डिस्टोर्ट भएर आउँछ, मिसाएर आउँछ, बिग्रेर आएको हुन्छ। र अहिले चाहिँ हाम्रो मेजर फोकस चाहिँ सर्टन अमाउन्ट, जस्तै हेम्जाको आलु हाम्रो यो तालको टार्गेट 50,000 किलो छ। 50,000 किलो मतलब लोकल्सले अहिले जुन हजुरलाई यो हामीलाई ट्रान्जेक्सन चाहिएको अफर गर्दा त्यो 50 लाख किलो मध्ये हामीले 10,000 किलो बेच्छौँ 2-3 महिना लगाएर भने अरू पार्टनरहरू पनि मिलेर गर्ने भएको हुनाले सबभन्दा राम्रो पछि के हुन्छ भने हामीलाई चाहिँ धेरै जसो कन्ज्युमरले मन पराउने कारण चाहिँ हामीले किसानको प्राइस चाहिँ लेखेकै हुनुपर्छ। जस्तै किसानले यदि पाउँछ भनेर हामीले चाहिँ लेख्नै पर्ने हुन्छ सर। त्यसपछि कन्ज्युमरले यदि पाउँछ भने लेख्नुपर्छ। र उहाँले भने जस्तै अब कहिलेकाहीँ हामी एकदम घाटामा पनि जान्छ। जस्तै 1000 किलो हामीले पहिला लप्सी बनाउँदाखेरि लप्सी सबै बिग्रियो होइन। लप्सी किनभने किसानले लप्सी पठाउँदाखेरि बोरामा कोचेर पठाउनु भयो। अनि हामीले चाहिँ अब त्यसपछि नेक्स्ट लप्सी पठाउँदाखेरि हामीले क्रेटमा हालेर गर्नुभयो। र सरले भनेको एकदम यो त हामी 5 पौडी गएको कारणै के थियो भने यो ट्रेडिसनल एग्रिकल्चर प्र्याक्टिसेसको गाउँपालिका वडामा केही न केही निर्देशिका बन्ने बित्तिकै त हामी एज अ मार्केटिङ गर्ने एजेन्सीलाई त निकै सजिलो भयो नि। त्यसको मतलब हामी सबै ठाउँमा जाँदैनौँ। जस्तै अब यो आलुको अलिक क्वान्टिटी बढी छ सर। यो त हामी करिबन 40-50 हजार किलो बेच्ने भएको हुनाले त्यो क्वान्टिटीमै यो कस्ट इनबिल्ड हुन्छ। किन हामी फेरि एकदमै त्यहाँ जाने एकदम फार्म स्टेमा बस्ने त्यही किसानकै घरमा बस्ने भएको हुनाले हाम्रो कस्ट पनि एकदम रिड्युस हुन्छ। र हाम्रो चाहिँ हामी अहिले नयाँ ठाउँमा जानुपर्ने चाहिँ त्यही कारणले हो सर। किनभने यो जुम्लाको स्याउ बेच्दा अरू बेच्दाखेरि चाहिँ एकदमै क्वालिटीमा एकदमै कस्टमरको कन्सर्न आएको हुन्छ। र त्यसको लागि यो तालको भिजिट चाहिँ मेनली हाम्रो पोखराको नगरपालिकासित बसेर उनीहरूको त्यो हामीले जिटी नगरपालिकासित त्यो गरिसकेका थियौँ। त्यसले गर्दाखेरि यसले चाहिँ अब सबै ठाउँमा जान त भ्याइँदैन सर। तर जतिसुकै ठाउँ हो हाम्रो आइडियामा भोलि हामी के अफर गर्छौँ भने अहिले पनि हामीले सबै जति पनि हामीलाई बेच्नको लागि किसानहरू तयार हुनुहुन्छ उहाँहरूलाई हाम्रो सिम्पल फर्स्ट लजिक के हुन्छ भने तपाईँले वडाबाट अथवा गाउँपालिकाबाट चाहिँ यसको जियोग्राफिकल इन्डिकेटरको कुरा र अब हामी अर्ग्यानिक चाहिँ भन्दैनौँ सर। किन अर्ग्यानिक भनेको चाहिँ हामीलाई बिग स्टेटमेन्ट हुन्छ। हामी चाहिँ लोकल अथवा सेफ फुड भनेर हामीले प्रमोट गर्ने नि त्यही नाममा हो। किनभने इभन हाम्रो लोगोमा र हाम्रो फेसबुकमा प्रोफाइलिङमा कहीँ पनि यो 100% अर्ग्यानिक भन्ने शब्दको चाहिँ किन अर्ग्यानिक भन्ने चाहिँ थर्ड पार्टी सर्टिफिकेसन भएको हुनाले सरले एकदम जेन्युइन क्वेसन गर्नुभयो। र इनिसियल लेभलमा हामीले त्यो जानै पर्ने हुन्छ सर। किनभने हाम्रो ब्रान्ड इमेजै हामी फिल्डमा जान्छौँ, हामी यसरी काम गर्छौँ भन्ने कुरा छ। तर आउने दिनहरूमा हाम्रो पार्टनरसिप डेभलप हुँदाखेरि स्थानीय निकायसितै पार्टनरसिप भएर र सरले अघि नै भने जस्तै हरेक ठाउँमा चाहिँ हाम्रो लोकल एन्टरप्रेन्योरहरूसितै पार्टनरसिप गरेर एउटा फेयर प्राइसिङ मेकानिजम। हजुर धन्यवाद। यहाँहरूले राम्रो तरिकाले कुरा प्रारूप कस्तो हुन सक्छ भन्ने कुरा हुन्छ सर। अब यो अहिले हामीले मोस्टली काम गर्दाखेरि 70% भन्दा माथि चाहिँ प्रोडक्सन नोडमा जान्छ भन्ने कुरा हामीले राखेका छौँ। त्यसले गर्दा हाम्रो प्रफिट मार्जिनहरू चाहिँ 15% जति चाहिँ रेगुलर बचिरहेको हुन्छ। र अहिले सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीलाई के छ भने हामीलाई चाहिँ लोजिस्टिक म्यानेजमेन्टमा छ। किनभने हामीलाई हाम्रो कस्टमर बेसहरू पनि निकै छन् र अलिकति फरक किसिमको कस्टमर बेस के छन् भने अब अरू साथीहरू चाहिँ एकदम अचम्मै मान्छन्। जस्तै अब खुमलचारको चावल एकजना कस्टमरले हामीलाई 100 किलो अर्डर गरिदिनुहुन्छ। किनभने त्यो कस्टमर बेस चाहिँ अरू जस्तो हाम्रो जस्तै जुम्लाको स्याउ अरू हामी बेच्दाखेरि 10 किलो 20 किलो भने चाहिँ हाम्रो एउटा क्वान्टिटी चाहिँ हुन्छ कि सर। हामी 1 किलो 2 किलो अनलाइनवाला सिस्टम भन्दा पनि हाम्रो स्टोरीबाट चाहिँ जस्तै अब आलु हामीले यो ताल चाहिँ तपाईँको कन्ज्युमरहरूलाई हामीले अस्ति पनि इन्टरेक्ट गरेका थियौँ। उहाँलाई हामीले के भनेको थियौँ 40 किलोको आलुको प्याक 50 किलोको बनाउनु भन्दाखेरि उहाँले चाहिँ 20 किलोको आलुको प्याक बनाए राम्रो हुन्छ भन्नुभयो। त्यसले गर्दा हामी 20 किलोको आलुको प्याक बनाउँछौँ। र त्यो आलुको प्याकमा अरू पनि हाम्रो उत्पादन पनि जोडेर आएको हुनाले हाम्रो लोजिस्टिकमा पनि त्यो कस्टले भ्याउँछ सर। किनभने
एउटा कन्ज्युमरले अर्डरको हिसाबले अब 1 किलो 2 किलो लिएर कन्ज्युमरलाई धेरै चार्ज गर्ने भन्दा पनि सर्टन हामीले त्यो होलसेल रिटेलिङको एप्रोचमा भएको हुनाले हामीलाई 15% बसिरहेको छ सर। जस्तै अहिले हामीले यो द लोकल्सबाट हामीले काम गर्दाखेरि अहिले हामी चाहिँ एउटा बाइक पनि हामीले त्यो किन्ने पैसा अहिले चाहिँ हामीले चाहिँ बिजनेसबाट कमाएको पैसा सबै बिजनेसमा लगाउने भनेर वी हेभ अलरेडी स्टार्टेड र एकदम प्रमिसिङ देखिरहेको छ। किनभने यो अनि सरले भन्नुभयो नि अब यो कसरी पार्टनरसिप गर्ने भन्ने कुरामा चाहिँ वी एज एन एन्टरप्रेन्योर चाहिँ के भन्छ हाम्रो सपना एकदम ठुलो छ, हामीले अब करोडौँको इन्भेस्ट गर्न सक्छौँ भन्ने हामीलाई पनि थाहा छ। तर हामी चाहिँ के चाहन्छौँ भने चाहिँ यो लर्निङ चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ एग्रिकल्चरमा। अहिले हाम्रो बेला के भने हामीले 500 जना कन्ज्युमरलाई हाम्रो प्रोडक्टहरू अब thelocals.com.np मा हाम्रो प्रोफाइल जाको बेला त्यसलाई अन पनि गर्छौँ। आज अन गर्ने पर्ने थियो तर अब 2-3 दिनपछि त्यसलाई अन पनि गर्छौँ। अब अनलाइन चाहिँ हाम्रो लागि चाहिँ त्यो देखाउने प्लेटफर्म चाहिँ अनलाइन हुन्छ सर, तर हाम्रो बेच्ने भनेको चाहिँ म्याक्सिमम अफलाइन प्लेटफर्म हुन्छ। जस्तै हामी अफिसेसहरू ब्याङ्क्सहरू त्यो सबै हाम्रो रेगुलर कस्टमरहरू हुन्, त्यसले गर्दा अनलाइन हाम्रो प्रेजेन्स हुन्छ र अफलाइन चाहिँ हाम्रो धेरै नै काम हुने हुनाले अहिले सबभन्दा ठुलो च्यालेन्ज के छ भने अब हामी 4 जना मात्र दौडेर 4 जना मध्ये पनि हामीले डिभाइड गरेका छौँ। एकजनाले अब मार्केटमा प्रमोट गर्ने, अर्कोले तपाईँको सप्लाई चेनहरू हेरिरहने, अरू 2 जना चाहिँ तपाईँको कस्टमरहरूका गइरहने भन्ने छ। जस्तै अब अर्को हामीले रिटेल चेन पनि म्यानेज गरिरहेको हुनाले अहिले मेजर प्रब्लम चाहिँ हाम्रो लजिस्टिक म्यानेजमेन्ट र हामीले मान्छे दौडाउनेमै छ। अरू चाहिँ अब हामीले देख्यो के भने सर अहिलेको 1 वर्ष चाहिँ हामी यही लेभलमा मेहनत गर्छौँ, किनभने कुनै कुरालाई त्यो रुटलाई स्ट्रङ नगरिकन हामी नेक्स्ट लेभलमा जम्प गर्न सक्दैनौँ। प्रोडक्ट हेरेर हामी क्वान्टिटी पनि गर्छौँ, तर कतिवटा कुरा चाहिँ हामी वेट एन्ड सी पनि गर्छौँ। जस्तै खुमलचारको हामीलाई अर्डर धेरै आएको हुन्छ तर चामलको डाइनामिक्स अर्कै छ, धानको डाइनामिक्स अर्कै छ। त्यो साइन्टिस्टहरू टेक्निकल मान्छेहरूलाई गरेको हुनाले हरेकलाई हामी भएको हुनाले हजुरहरूको सहकार्यमा चाहिँ अहिलेको यो 1 वर्ष हाम्रो ग्रोथलाई पनि हजुरले नै हेर्नु पर्यो नि, किनभने एज अ धेरै कुरा गर्न सकिन्छ, सम्भावना धेरै छ। तर यो 1 वर्षको पिरियडलाई चाहिँ हामीले एकदमै यो सप्लाई चेन अब जस्तै हाम्रो कन्ज्युमर 500 जना छन् तर त्यसलाई जोग्राफिकल इन्डिकेटर राखेर ट्रान्सपोर्टेसन मोडल मोलाएर कुन दिन कता कता जाने के जाने भन्ने त्यो मोडलिङ पनि हामी गरिरहेछौँ। र प्लस अब सबभन्दा मेजर इम्पोर्टेन्ट चाहिँ हामीलाई त्यो प्रोडक्टलाई कन्ज्युमर फ्रेन्डली बनाउनको लागि चाहिँ हामीलाई केही टाइम लाग्छ सर, किनभने किसानले उत्पादन गरेको प्रोडक्ट सिधै कन्ज्युमरलाई लग्दाखेरि त्यहाँ धेरै कुराको चाहिँ भ्यालु एडिसन गर्नुपर्ने भएको हुनाले हाम्रो मेजर च्यालेन्ज चाहिँ त्यो किसानको उत्पादनमा साइन्सलाई बढी युज गर्नको लागि हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट त्यसमा खर्च हुन्छ, जसको लागि एज अ पब्लिक इन्स्टिट्युसन पनि हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै फर एक्जाम्पल हजुरको के भइरहेछ भने हामी सिताकेको म्याक्सिमम डिमान्ड छ, सिताके मसरुमको मसरुमको म्याक्सिमम डिमान्ड छ, तर त्यो सिताके मसरुमलाई ट्रेनिङ दिनको लागि 20 जना किसान त हामीलाई चाहियो। त्यो ट्रेनिङ त दिनु पर्यो नि, ट्रेनिङ एज अ प्राइभेट सेक्टर हामीले दिने कुरो मिल्दैन। त्यसको लागि अब अरू सङ्घ संस्थाहरूलाई भन्नुपर्ने हुन्छ। त्यो भन्दा पनि ओके यु गाइज आर गोइङ टु गिभ अ ट्रेनिङ, त्यो ट्रेनिङको एकदम मिनिमम खर्च। जस्तै हामी ट्रेनिङ फ्रीमा सर्भिस प्रोभाइडरबाट गर्छौँ भने इफ यु गाइज वान्ट टु गिभ अ ट्रेनिङ ओके that public part of the capacity building that also we encourage from you. अर्को चाहिँ हाम्रो बिजनेसमै काम गर्नु छ नि we take us हैन validate us for at least 1 year हैन। अब यसरी अगाडि आइरहनु भएको छ युवाहरू केही गरिरहनु भएको छ नि ल 1 वर्ष हेर्नु नि त के गरेर भन्दाखेरि हामीलाई लाग्छ कि 1 वर्षपछि we can answer so many questions of you। अहिले हामीले मेजर एन्सर गर्नुपर्ने नै त्यो किसानले उत्पादन गरेको प्रोडक्ट र त्यो कन्ज्युमरले त्यसलाई अपनत्व गर्नेको बिचको R&D मा हाम्रो निकै टाइम पनि खर्च भइरहेको छ। यु हेभ सिन खुमलचारलाई हामी कसरी इम्प्रुभ गर्दैछौँ, ब्ल्याक राइसलाई कसरी इम्प्रुभ गर्दैछौँ, लप्सीलाई कसरी इम्प्रुभ गर्दैछौँ। हजुरहरूलाई थाहा छ नेपालको उत्पादन डडेलधुराको मौसम यति चिसो यामको मौसम हुन्छ कि अब वैशाखतिर मात्र त्यो गुलियो, चैत वैशाखमा गुलियोपन आउँछ। अब नेपाली कन्ज्युमरलाई गुलियो नभइकन कुनै फलफुलै हुँदैन। So there are so many kind of things that we are working on। र हामीलाई लाग्छ कि अहिले हामीले जुन प्रपोज गर्यो अहिले हामीलाई मेजर च्यालेन्ज भनेको हाम्रो लजिस्टिकको र हामी आफैमा एउटा कन्ज्युमरसँग पुग्नको लागि फर अस अहिलेको लेभलमा हामीलाई कन्ज्युमर फार मोर ह्याप्पी देन अस। र हामीसित चाहिँ जसले डिमान्ड एन्ड सप्लाईको ग्याप भन्नुभयो वी आर वर्किङ विथ भेरी, किन हामी काम गरेको 3-4 वर्ष भयो, वी आर भेरी गुड कस्टमर बेस। 3-4 वर्षदेखि नैको कस्टमर बेस जुन हामीलाई पर्सनल रूपमा चिनिरहेको हुनाले उहाँहरुसितै काम गरिरहेको हुनाले मलाई लाग्छ कि हजुरहरुसित एउटा चाहिँ एज अ पब्लिक इन्भेस्टमेन्ट
यो प्रोभाइड अब हाम्रो कस्ट जोड्न थाल्यो भने निकै धेरै कस्ट आउँछ होइन, हामी स्ट्रगल पनि गर्छौँ। जस्तै अहिले हामीले अब वी आर वर्किङ अन एनुअल क्रप क्यालेन्डरको किसिमले हरेक नेपालको फलफुल कुन टाइममा आउँछ, आलु कुन टाइममा आउँछ, पूर्वदेखि पश्चिमसम्म आलुहरू कुन कुन सिजनमा हार्भेस्ट हुन्छ, त्यो सबैको क्रप क्यालेन्डर यो सबै बनाउनु द्याट अनदर पब्लिक रिसर्च फेज। त्यसको लागि हामी पनि अहिले हामीसँग पैसा नभएर हामीले यो तपाईँको एएफयूको स्टुडेन्टहरू जुन चाहिँ थेसिस गर्दैछन् अथवा ब्याचलर गर्दैछन् उहाँहरूसित हामीले सहयोग मागिरहेको छौँ, किङ्स कलेजहरू सहयोग मागिरहेको छौँ भन्दाखेरि देयर आर सो मेनी रिसर्च एन्ड डेभलपमेन्ट पार्ट विच वी निड अ काइन्ड अफ अ पब्लिक इन्भेस्टमेन्ट अन द्याट। र हाम्रो एज अ बिजनेसमा इन्भेस्ट गर्नु हजुरहरूले खोज्नुहुन्छ भने हामी अलरेडी अफर, किनभने हामीसित यो हामी सेकेन्ड ह्यान्ड बाइक दुईवटा हामीलाई एकदमै अहिले चाहिएकै छ। र त्यसमा पनि हामी यो युवा पुस्ताहरू जुन चाहिँ पार्ट टाइमको रूपमा उनीहरूलाई आवरली बेसिसमा उनीहरूलाई हामीले पे गरेर हाम्रो कस्टमर बेसहरूसँग लग्छौँ। र काठमाडौँमा अहिले तपाईँको डेलिभरी सिस्टमहरू म्याक्सिमम आएको छ, पिक एन्ड ड्रप भन्ने अरू पुऱ्याउ भन्ने अरू सबै आज। तर त्यहाँ बिग प्रब्लम के छ भने यो तरकारीमा खाद्यान्नमा मार्जिन यति कम हुन्छ कि त्यो डेलिभरी च्यानलको एक ठाउँमा लगेको 70 रुपियाँ 75 रुपियाँ दिन गाह्रो पनि हुन्छ। त्यसले गर्दा तर हामीले त्यो रुट मिलाएर हाम्रो भोल्युममा काम गर्न सक्यो भने हामी कमसेकम 2 जना युवा पुस्तालाई चाहिँ पार्ट टाइमको रूपमा पनि हामी युज गर्ने भएको हुनाले द्याट्स वाट वी निडेड वान थिङ। अनि अर्को चाहिँ अब जस्तै अब हामी हेम्जाको आलु लिन जाँदैछौँ, त्यो हामीले आलु लिनको लागि सडन क्यापिटलहरू रेज गर्नुपर्छ, त्यो पनि हामी रेज गर्न सक्छौँ। तर इम्प्याक्ट इन्भेस्टमेन्टको हिसाबले आयो भने चाहिँ हामीले कन्ज्युमरलाई सामान लग्नको लागि पनि अलिक कमै पैसा पर्ने भएको हुनाले वी आर इमिडिएटली लुकिङ फरवर्ड फर दोज टु थिङ्स। र सरहरूले भने जस्तै इट माइट लुक भेरी स्मल इन्भेस्टमेन्ट एट द प्रेजेन्ट टाइम, हाम्रो फ्युचर चाहिँ वी वान्ट टु बी अब आजको 10 वर्षपछि वान अफ द मेन सप्लाई चेन इन्डस्ट्री सप्लाई चेन इन नेपाल। तर 1 वर्षको चाहिँ तपाईँको यो अहिलेको मेहनत अहिलेको अनुभूति चाहिँ हामीलाई गर्नै छ सर। दे आर इन्भेस्टर वर्क आस्किङ अस ओके यति लगाउँ भन्ने कुरामा वी डोन्ट वान्ट टु डु द्याट, किनभने जबसम्म यो 1 वर्ष हामी लर्न गर्दैनौँ, किनभने धेरै जसो आए नेपालमा माटो ब्रान्ड आयो, नेपालमा अरू ब्रान्ड आयो, एन्ड इफ यु वान्ट टु ग्रो सो फास्ट इन एग्रिकल्चर एकदमै धेरै लगानी गर्छु भन्दाखेरि दे आर सो मेनी ट्रिकी थिङ्स द्याट वी नेभर नो। त्यसले गर्दा हाम्रो यो 1 वर्ष चाहिँ अलि लर्निङ फेज नै हुन्छ। यो सानोबाट नै सुरु गर्ने हो होइन, यो यहाँहरूले ठिकै गर्नु भएको छ। त्यसमा त उहाँहरूको समस्या आएको छ। हजुर सर हामी सुन्दैछौँ। त्यो हजुर त्यही कम्पिटिसनको कुरा मैले सोचिरहेको थिएँ। अब त्यो धेरै लामो यहाँहरूको समय पनि छैन होला, छोटकरीमा भन्दाखेरि कतिको फेस गर्नु भएको छ? अरू चाहिँ कम्पिटेटिभ नेपालमा त एउटा पसल पान पसल गरेपछि पान पसलको पसल हुन्छ नि त, बढी चाहिँ त्यतातिर जाने, किराना पसल गऱ्यो भने त्यस्तै गर्ने हुन्छ। रैथानेमा पनि मैले अघि पनि भने कि मेरै साथीहरूले पनि गरेका छन् त्यो रैथाने प्रोडक्ट भनेर, कान्तिपुर पनि अस्ति आएको थियो। मैले त्यो यहाँहरूको कस्तो त्यतातिर ध्यान गएको पक्कै पनि होला भन्ने कुरा जोड्न चाहेको। त्यही सर एकदम सही कुरा हो सर। जस्तै अहिले भर्खर हामीसँग 100 किलो कोदोको पिठो आएको थियो गाउँबाट पिसाएर सर होइन। 100 कोदोको किलोको अब कोदोको पिठोको नर्मल रेट होलसेल रेट तपाईँको 60 रुपियाँदेखि 70 रुपियाँ हो सर। अब द वे वी पे द फार्मर्स एन्ड वे द वे पे त्यो पानी घट्टोको पिठो अब हामीले 110 भन्दा तल हामीले होलसेलिङ गर्न मिल्दैन सर। अब त्यो प्राइसमा किन्न सक्ने, अब त्यो प्राइसमा कसले कम्पिट गर्छ भन्दाखेरि अब हामीले त्यो प्राइस राख्दाखेरि होलसेल राख्दाखेरि पिपल आर सेङ ओके 60मा दिन्छु 70मा दिन्छु भन्दाखेरि हामी चाहिँ त्यसलाई के भन्छौँ भने सर यो म्यानेजमेन्ट टर्ममा चाहिँ रेड ओसन र ब्लू ओसन भन्छौँ। यो रेड ओसनमा चाहिँ एकदम कम्पिटिसनमा काम गर्छन्, ब्लू ओसनमा दे बाई आवर स्टोरी के। जस्तै त्यो मैले त्यो मकैको पानी घट्टमा मकै पिसेको फोटो एउटा राख्दाखेरि पिपल आस्क फर रिलेटिभ प्राइसेस। अब हामीले चाहिँ के बन्न खोजिरहेको छ भने अहिलेसम्म हामी जति मार्केटमा काम गर्यो कम्पिटिसन भनेको हाम्रो एउटा एक किसिमको हाम्रो प्राइसलाई कन्ज्युमर रेडिनेस गर्नको लागि हामीलाई काम लाग्छ। किनभने सर जति भनौँ नेपालमा होलसेलिङ प्राइस जस्तो काठमाडौँमा होलसेलिङ प्राइस जस्तो सस्तो प्राइस केही पनि छैन सर। आखिर कन्ज्युमरले पे गर्दाखेरि दे पे हेप्टी अमाउन्ट होइन। जस्तै फलफुलमा तपाईँको 1 किलोमा 50-60 रुपियाँसम्मको मार्जिन हुन्छ होइन कस्टमरले किन्दाखेरि, अनि तरकारी फलफुलमा पनि अलमोस्ट 50% 60% मार्जिन हुन्छ। त्यसले गर्दा कम्पिटिसन हामीले गर्नुपर्ने सरले भनेर चाहिँ कन्ज्युमरको रेटमा कन्ज्युमरले जुन अब खुमल चारको चामल हामीले 120मा दिइरहेको छौँ, तर टिपिकल कन्ज्युमर हाउसवाइफ कन्ज्युमर मिडल क्लास कन्ज्युमर जुन चाहिँ खुमल चार चामल खाइ हुनुहुन्छ उहाँले हामीलाई कतिमा राख भनिरहनु भएको छ भने 115मा राख भनिरहनु भएको छ।
So that 5 rupees is what we are thinking as a competition from the point of view of customer. हाम्रो चाहिँ कस्टमरको विलिङनेस टु बाई कतिमा छ भन्ने कुरामा चाहिँ हामी कम्पिटिसन त्यसरी हेर्छौँ। अब अरू एक्टर अरूहरू छँदैछन्, त्यस्तै किसानलाई चाहिँ हामीले अझै बढी दिइरहेको छ सर। यो त वार्ड अफिसले पनि हामीलाई के भन्नु भने सर यदि बढी नदिनु भनेको हुनाले वी आर साइन्टिफिकली क्यालकुलेटिङ किसानले अहिले कति पाएको चाहिँ लप्सीमा वी हेभ पेड मोर, जसले गर्दा वडाको सरले चाहिँ होइन योभन्दा अलिक कम गर्नुपर्छ भनेर लोकल गभर्मेन्टसित। अब जस्तै हेम्जाको आलु लगभग त्यो बेला 35 रुपियाँमा चल्छ भन्दाखेरि हाम्रो थम रुल के छ भने किसानलाई चाहिँ कमसेकम 2 रुपियाँसम्म बढी दिने चलेको रेटमा भन्ने छ। त्यसकारण हाम्रो कम्पिटिसन चाहिँ अहिले मेजर कुरा चाहिँ के हो भने त्यो कन्ज्युमरलाई दे आर भेरी ह्याप्पी विथ अस, तर कन्ज्युमरलाई त्यो मार्केट उनीहरूको एकदम ट्रेडिसनल मार्केट। अब अरू अनलाइनवालाहरू अरूहरूको चाहिँ प्राइस के हुन्छ नि सर, एक खुमलचारको चामलको 150 राख्या हुन्छ, पिपल बाई 1 kg 2 kg आउट अफ द्याट। तर हामी त स्टक आउट गर्ने भएको हुनाले हाम्रो मेजर कम्पिटिसन चाहिँ एज अ एमबी स्टुडेन्ट हामी कम्प्युटर एनालाइज पनि गर्छौँ, सबै गर्छौँ। तर हामीलाई कन्ज्युमरले के भनेको भन्नुभएको छ भने अघि नै प्रथम सरले भन्नुभयो यो कन्ज्युमर प्राइस हेज टु बी अप्टिमम र सक्छौ भने अरू भन्दा नि कम गर्ने भनेको छ। त्यो चाहिँ अघि नै तपाईँको हाम्रो प्रोफिट मार्जिनको कुरा हो, किन वी आर अपरेटिङ अन स्मल भोल्युम, त्यसले गर्दा त्यो चाहिँ हामी सक्दैनौँ। तर कमसेकम कन्ज्युमर आर विलिङ टु बाई तपाईँको 2 रुपियाँ 3 रुपियाँ बढी भए पनि हाम्रो प्रोडक्टहरू किन्ने भएको हुनाले आई ट्राई टु टेक इट एज अ ब्लू ओसन सर, किनभने इट्स अ ह्युज मार्केट ओभर इन काठमाडौँ, किनभने दे बिलिभ अन अस होइन। र हामीले राख्नु भएको छ जस्तै कि अब लोकल रैथाने प्रोडक्टको लागि त अब हामीले गाउँ गाउँमा जानुपर्ने हुन्छ, रिमोट एरियामा पनि जानुपर्ने हुन्छ होला। त्यसलाई चाहिँ कसरी यहाँले चाहिँ गरिराख्नु भएको छ अहिलेसम्म। र अर्को कुरा त्यहाँबाट ढुवानीको समस्या के छ, ढुवानी कसरी कति एक्सपेन्सिभ छ र स्टोरेज पनि चाहिन्छ पक्कै पनि, त्यो चाहिँ त्यसको बारेमा पनि थोरै छोटकरीमा भनिदिनु होला। र मेन कुरा भनेको यहाँले चाहिँ कुन कुन प्रोडक्टमा चाहिँ काम गरिराख्नु भएको छ र त्यो प्रोडक्टमा मात्रै किन यहाँले चाहिँ केन्द्रित गरिराख्नु भएको छ, यानि कि अरू पोसिबिलिटी अरू पनि देख्नु भएको छ कि अथवा भविष्यमा चाहिँ तपाईँले अन्यमा जाने त्यस्तो योजना पनि छ कि? नेटवर्किङको लागि चाहिँ हाम्रो अब पहिलादेखि नै सुरिताहरूले चाहिँ पहिलादेखि फार्मर्स मार्केट चलाउनुहुन्थ्यो उता भनिमण्डलमा होइन। उहाँहरूको आफ्नै कस्टमर बेस छ। अनि म अब टिस्फर नेपालको अलमनाई भएको कारणले मसँग अब 9-10 वटा जिल्लामा हाम्रो टिस्फर नेपालको भोलिन्टियरहरू नै हुनुहुन्छ। उहाँहरूको गाउँ गाउँबाट चाहिँ हामी प्रोडक्ट ल्याउन हामीलाई सजिलो छ, किनभने वी अलरेडी वर्क इन भिलेज एन्ड वी हेभ ट्रस्ट ओभर देयर होइन। गाउँपालिकामा अलरेडी हाम्रो एउटा ट्रस्ट छ, हामी सिधै गाउँपालिकासँग कुरा गरेर त्यहाँको अब हामीसँग जसले काम गर्नुभयो स्कुलको अध्यक्षदेखि लिएर प्रिन्सिपल उहाँहरूको नेटवर्कबाट फार्मरसँग पुगेर सामान कलेक्ट गर्छौँ। अनि अब यसमा चाहिँ कस्तो छ भने अब यो हजुरले प्रोडक्ट लिस्टको कुरा गर्नु, अहिले चाहिँ हामीले अब सिजनल प्रोडक्टहरू गरिरहेछौँ कि। सिजनल प्रोडक्ट भन्नाले अब यो आलुहरू चामल अब अनि त्यसको अब अहिले हामीले रिसेन्टली त्यो कुन महिनामा कहाँ आलु निस्किन्छ त्यसको होल आलुको चाहिँ त्यो हार्भेस्टिङ प्लान्टदेखि लिएर कहिले प्रोडक्सन हुन्छ के कहिलेदेखि कल्टिभेसन त्यो सबै निकाल्दैछौँ कि। त्यो भइसकेपछि हाम्रो त्यो प्रोभाइड दिएर हामीले कुन महिनामा कहाँको सामान बेच्ने त्यो आउँछ। अनि प्रोडक्टको त खासमा हाम्रो लिमिट नै चाहिँ छैन, तर हामीले चाहिँ के गर्छौँ भने अब अहिले हाम्रो फोकस चाहिँ डेली कन्ज्युमेबल प्रोडक्ट एउटा भइ नै हाल्यो। अनि त्यो सँगसँगै त्यो पेरिसेबल प्रोडक्ट जो चाहिँ त्यो प्रिमियम प्रोडक्टहरू जो एकदम हाई अल्टिच्युडमा जस्तै हुम्ला जुम्लामा हुन्छ त्यहाँबाट त्यो एकदम प्रेस्टाइन प्रोडक्टहरू ल्याउने, त्यो पनि एकदम लिमिटेड क्वान्टिटीमा कि त्यहाँको सबै पनि ल्याउने होइन, एकदम लिमिटेड क्वान्टिटी, सो द्याट त्यो मार्केट इन्ट्रोडक्सन चाहिँ होस् अनि त्यसको प्रिमियम प्राइस पनि जाओस् कि। त्यो एकदम बल्क सामान ल्याएर पनि हुँदैन। अनि स्टोरेजको चाहिँ हजुरको के छ भने हाम्रो अब एउटा स्टोर जस्तो एउटा रुम लिएको छौँ हामीले, त्यहाँबाट अपरेट गर्छ। हाम्रो म्याक्सिमम 70 to 80% प्रि अर्डर हुने हुनाले हामीले अहिलेसम्म स्टकमा सामान राखेको, सामान फाल्नु परेको, स्टोर गर्नु परेको त्यो हिस्ट्री नै छैन। त्यो चाहिँ अब अलिकति हजुरले भने जस्तै फुल फ्लेजमा अलिकति अहिले हामीले अघि पनि भन्यो भने 1 वर्ष त हामीलाई सिक्न अझै ग्रो गर्न चाहिन्छ। त्योपछि मेबी त्यसपछि विल अपरेट स्टोर होइन। अनि लजिस्टिकको पार्टमा चाहिँ हामी अब गाउँमा एकदमै लोकल लेभलमा काम गरे हुनाले हाम्रो गाउँघरमा कहाँबाट गाडी आउँछ, त्यो कसको गाडी खाली आउँदैछ, त्यो मेरो अब आफ्नै ताजा एग्रो फार्म पनि छ। अनि सिन्धुपाल्चोकको केसमा चाहिँ हामीले यहाँबाट पनि सामान पठाउँछौँ, त्यही खाली गाडी उताबाट पनि ल्याउँछौँ। अनि त्यो हेरिरहेको हुन्छौँ कि कुन रुटमा चाहिँ गाडी खाली आउँदैछ। अब हाम्रो हेम्जाको आलु आउँछ भनेपछि आज यहाँबाट ट्रक लिएर मात्रै हामी जाँदैनौँ कि, पहिला पोसिबल अप्सनहरू हेर्छौँ, त्यहाँ हाम्रो साथीहरूको कतै गाडी पाउँदैछ, त्यो होल नेटवर्कमा चाहिँ त्यसरी हामीले काम गरिरहेको छौँ कि। यहाँ चाहिँ को पार्टनरसिप या को क्रिएसनको काम चाहिँ धेरै हुन्छ कि। हामीले अब सबै कुरा लजिस्टिकदेखि सबै कुरा आफै गर्न थाल्यो भने त हाम्रो अहिले त्यो उसले भ्याउँदैन हाम्रो क्यापासिटीले। सो द्याट हामी अरूसँग कसरी टाइप गर्ने त, कसको लजिस्टिक च्यानल युज गर्ने
अनि लोकल लेभलको हाम्रो जुन त्यो क्रेडेन्सियल छ अलरेडी हामीले काम गरेर एउटा बिल्डअप गरेर त्यसमा को हाम्रो पोटेन्सियल पार्टनरहरू छ जस्तै गाउँपालिकादेखि त्यहाँको लोकल फार्म उहाँसँग पार्टनरसिप गरेर त्यसरी सामानहरू ल्याउँछौँ। हाम्रो जस्तै अब सरको लप्सी हामीले पठाउनु पर्यो काठमाडौँको मार्केट इज अ होलसेल मार्केटले यसरी बिगार्दैछ कि सर किसानहरूलाई होलसेल मार्केटको प्राइसै छैन कि किसानहरूको। अब काठमाडौँमा हामीले मार्केटमा होलसेलमा लप्सी बेच्न खोज्यो दे आर सेइङ 15 रुपियाँ 16 रुपियाँ 17 रुपियाँ किनभने उनीहरूले त्यो राम्रो प्राइस दिन्छु भन्ने छँदै छैन। तर जस्तै अब हामीले त्यही बेला तपाईँको धरानको मार्केटमा हेऱ्यौँ किन मैले भनिहालेँ रिटेल मार्केट र बाहिरको मार्केटको प्राइस एकदमै हाई हुन्छ। धरानको मार्केट हेर्ने बित्तिकै त्यो इमिडिएटली सेट ओके 35 रुपियाँ वाउ। अनि हामीले अब सामान कसरी पठाउने भन्दाखेरि धरानबाट पूर्वबाट तरकारी भरेको गाडीमा हामीले 2000 किलो जति पठाउँदाखेरि त्यो गाडीले हामीसँग 2000 मात्र लियो भनेपछि 1 रुपियाँ किलोमा हाम्रो धरान सामान पुग्यो भनेपछि त्यो किसिमको एप्रोचमा हामीले काम गरिरहेको छौँ। र सरले भने जस्तै अब हाम्रो नेटवर्कहरू चाहिँ किनभने म चाहिँ एज अ सेफ फुड अलायन्सको प्रेसिडेन्ट पनि भएको र विगत 15-20 वर्षदेखि चाहिँ अलमोस्ट आई हेभ भिजिटेड अलमोस्ट 77 डिस्ट्रिक्ट अफ नेपाल र त्यो सहकारी त्यहाँको कम्युनिटी त्यहाँको मान्छेहरू पनि सबै चिनेको हुनाले हामीलाई चाहिँ के अहिले चाहिँ किन अफर धेरै आइरहेको छ तर वी आर भेरी स्ट्रिक्ट इन आवर अफर कि त लोकल हुनु पर्यो कि त र हुनु पर्यो होइन भने त्यो गाउँपालिका नगरपालिकाको छापै भएर आउनु पर्ने भएको हुनाले वी डोन्ट एप्रिसिएट एनी काइन्ड अफ अ प्रोडक्ट। र अहिले पनि हाम्रो सोसियल मिडियामा हामीले प्रोडक्ट हाल्दाखेरि चाहिँ इभन होलसेलर आएर जस्तै अहिले हामीले महको हामीले हालेको छौँ गुल्मीको महको दे आर सो मेनी होलसेलर हु वान्ट टु बाई फ्रम अस भनेपछि हामीलाई अहिले मुख्य गरी प्रोडक्टहरूको रेन्ज चाहिँ हामी बढाउँछौँ सर किनभने पिपल लुक फर दोज प्रोडक्ट होइन। अब तपाईँको आलु सधैँ जान्छ चामल सधैँ जान्छ तपाईँको अब जस्तै यो चिनो भयो कागुनो भयो क्युना भयो त्यस्तो प्रोडक्टहरू कति थाहा पनि छैन मान्छेहरूलाई भनेपछि वी आर टकिङ विथ न्युट्रिसनिस्टहरूसँग टक गरेर त्यो त्यसको तपाईँको एज अ के हो त प्रोडक्ट भनेर त्यसको कन्ज्युमरहरूलाई बनाएर सिकाउने त्यो पनि होल आइडिया चाहिँ छ सर। सो whenever we go for the product we need to know the science about that, we need to know about the कन्ज्युमरले त्यो कसरी खाने भन्ने कुराहरू पनि सबै कुरा भएको हुनाले अहिले चाहिँ अब अहिले हामी चाहिँ अब प्रोडक्टहरू जुन कन्ज्युमरले अब हेम्जाको आलु काठमाडौँलाई थाहा छ जिरीको आलु काठमाडौँ जुम्लाको स्याउ थाहा छ मुस्ताङको स्याउ थाहा छ भनेपछि थाहा भएको प्रोडक्टहरूमा हामीले मुभ गरिरहेको हुन्छौँ। काठमाडौँको कन्ज्युमरलाई थाहा नभएको प्रोडक्ट फर एक्जाम्पल बाजुराको आलु वाज सो फाइन है सर काठमाडौँ कस्टमरले। अब काठमाडौँ कस्टमरलाई प्रब्लम के छ भने एकदमै लोकल दियो नि त लोकल टेस्ट भने त जस्तै भनौँ न तपाईँको गोबर गनायो भन्छ नि त इट्स नट लाइक द्याट नि। गोबर भनेको त तपाईँको एउटा आफ्नो एउटा स्मेल हो नि त। काठमाडौँको कतिजना कस्टमरहरूलाई चाहिँ लोकल टेस्ट अझै जिब्रोमा बस्या हुँदैन त्यसले गर्दा वी आर स्ट्रगलिङ। अघि च्यालेन्जको कुरा आउँदाखेरि सर्टन प्रोडक्टहरूलाई चाहिँ हामी त्योमा स्ट्रगल गरिरहेको हुन्छ। जस्तै बाजुराको आलु आउँदाखेरि अलमोस्ट 50% कस्टमर डिन्ट लाइक द टेस्ट अब गर्ने के त दे रिटर्न इट ब्याक भनेपछि हामीले अहिले प्रोडक्ट खोज्दाखेरि चाहिँ अहिले चाहिँ हामीले के सुरु गरेका छौँ नि एउटा प्रोडक्ट आउने बित्तिकै कमसेकम 10वटा डिफ्रेन्ट कस्टमर सेगमेन्टको मान्छेहरूलाई चाहिँ हामी टेस्टै गर्छौँ। जस्तै हाम्रो आउँदैछ हामीले चाहिँ 10जना कस्टमर हामीले आइडेन्टिफाई गरेर रिक्वेस्ट गरेर हाम्रो टेस्ट गर्नु भएपछि अनि त्यो टेस्टको आधारमा मात्र हामीले प्रोडक्ट ल्याउने हो। तर अब हेम्जाको आलु परेन किनभने इट्स अलरेडी इस्टाब्लिस र कतिवटा लोकल प्रोडक्टहरू हामीले ल्याउँदाखेरि चाहिँ अनि हाम्रो R&D त्यसैमा खर्च हुन्छ किनभने वी डोन्ट किन हामीलाई एक्चुअली कस्टमरलाई मन परेन यो कस्टमरलाई मन पर्दैन गर्ने के त सर किनभने दे हेभ सो मेनी डिफ्रेन्ट टेस्ट। मैले अघि नै भने सर त्यो अमिलो भने त फलफुल हुनै हुँदैन सर के भएको अब जब कि त्यो सिट्रसको लेभल त्यो रिफ्र्याक्टोमिटरको लेभल हामी कति राखेर गर्छौँ यो अब विदेशीहरूले फलफुल खाँदा सरहरूले फलफुल खाँदा एउटा सुन्तला खाँदा एउटा मौसम खाँदा यति टेस्ट इन्जोय गरेर वाउ भन्नुहुन्छ अब हामी कपाकको खाइदिन्छौँ गुलियो छ कि छैन भन्दाखेरि द्याट्स द पोइन्ट वी आर स्ट्रगलिङ। अरू कुरामा चाहिँ वी आर किन हाम्रो कस्टमर बेस आफै धेरै वर्षदेखि हामीले बिल्डअप गरेको हुनाले दे आर भेरी फाइन सर। ओके हस् धन्यवाद। अब अन्डर द टेबल चाहिँ किन हुँदैन भने सर अलिकति काठमाडौँ नजिकको ठाउँ छ यो ठाउँ छ ऊ ठाउँ छ भन्ने कुरामा चाहिँ हुन सक्ला होइन सर। तर हामी जुन रिमोट पार्टबाट ल्याइरहेको छ इट्स सेन्स अफ प्रेस्टिज के सर। जस्तै 5 पोखरीको तपाईँको लप्सी धरान गयो भन्ने बित्तिकै हामी त्यति खुसी भएको थिएन सर। इट वेन्ट टु धरान हामीलाई चाहिँ धरान गयो सक्यो तर दे फेल्ट सो ह्याप्पी द्याट ओके हाम्रो लप्सी धरान गयो ल हामी केही गर्न चाहन्छौँ भन्दाखेरि हामीले टार्गेट गरेको चाहिँ अलिकति रिमोट पार्टै हो सर। आई लर्न फ्रम द मार्केटिङ फ्रम लास्ट 5 years। काठमाडौँको नजिक अलि नजिक गयो भने विषादीको कुरा नालेको कुरा सेफुडको कुरा यी सबै कुराहरू एकदम डाइल्युट हुँदै जान्छ। तर अलिकति काठमाडौँ भन्दा अलिकति टाढाको ठाउँ जस्तै रसुवाको ठाउँ यो ठाउँ 5 बेच्नै नपाएको ठाउँमा
इभन द्याट इन दोज प्लेसेस मान्छे धनी होलान्, मान्छे खाना लाउन पुग्लान्, सबै होलान्, तर एज अ करेन्सी 500 इज सो इम्पोर्टेन्ट फर देम, एज अ करेन्सी 1000 इज सो इम्पोर्टेन्ट फर देम भनेपछि हामीले त्यो सिकेको हो सर। यो पहिला हामी जहाँबाट सामान लिएर बेचेर किसानको सामान बेचे भन्थ्यौँ, नाउ हामी त्यो गर्दैनौँ सर, किनकि किसानको सामान बेच्नलाई धेरै संस्था छन्, धेरैजना छन्, तर नाउ वी गो टु द रियल प्लेसेस वेयर पिपल आर रियली फाइन्डिङ इट डिफिकल्ट टु आइदर सेल इट ओर अब त्यसलाई त्यो ब्रान्ड प्रमोसनमा लाउन सक्ने भएको हुनाले हामीले कुरा गर्ने वडामा चाहिँ त्यो पैसाको कुरा छैन सर, उनीहरूले आफूले निर्देशिका बनाउने हो सर, दे आर क्वाइट कुल अन द्याट। तर सरको पोइन्ट अनुसार यो नेपालमा छनु चाहिँ छ सर, तर युनिट टू जस्तै अब जिडी नगरपालिकाले त्यो आलुमा गर्दाखेरि दे वर सो ह्याप्पी कि अब एफएमले उनीहरूको इन्टरभ्यू त्यो 360 डिग्रीबाट गर्नुपर्छ सर यस्तो कुराहरू, ताकि यो तपाईँको यो पैसा लिने घुस लिने भन्दा पनि दे थिङ्क अब ओके इट्स आवर, हाम्रो 5 पोखरी, हाम्रो यो ठाउँ भन्ने बित्तिकै यो ड्रिममा कोलाबरेट गर्यो भने दे आर भेरी फ्रेन्डली लाइक ओके लेट्स डु इट। तर म चाहिँ सरले भने चाहिँ गाउँपालिकासित चाहिँ हामीले हेर्नै पर्ने हुन्छ सर, वार्ड लेभलमा वी आर भेरी फाइन, गाउँपालिकाको लेभल त सर अहिले नेतै हुँदो रहेछन् क्या सर, अब दे आर बोर्न टु बी द्याट, अब जनताको प्रतिनिधि हेर्नु सर, अब हजारवटा इस्यु अब त्यो अब यो एग्रिकल्चरको एउटा भनेर वान अफ द इस्यु हजुर। हामी अब यहाँलाई सामान्य जानकारी, हामी सबै साथीहरू चाहिँ एउटा भ्रष्टाचार विरुद्ध नै चाहिँ एक किसिमले हाम्रो किसिमको त्यो चाहिँ छ, हेर्नुहोस् नेपालमा भ्रष्टाचारको जगजगी बिगबिगी नै छ, त्यो भएर मैले त्यो कुरा उब्काउन खोजेको सानो। अब धेरै लामो त हामी यसमा नगरौँ। अब यो मलाई लाग्यो कि यहाँहरूले जुन आइडिया ल्याउनु भएको छ हाम्रो प्यासनसँग कनेक्ट चाहिँ हुन्छ जस्तो लाग्छ विष्णुजीले, त्यही भएर नै यहाँहरूको पहिलेदेखि अस्ति नै कुरा गर्नुभएको थियो। हामी समाजलाई पनि केही गर्न चाहन्छौँ, साथसाथै अब विन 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 भन्छौँ हामी होइन, हामीलाई पनि ठिकै होस्, समाजलाई पनि ठिकै होस्, पर्यावरणलाई पनि ठिक होस्, विशेष गरी एकदमै दूर दराजका जुन रैथाने कुराहरू छन् तिनीहरूलाई सेल गर्न सक्नु त आफैमा एउटा हाम्रो चाहिँ कर्तव्य पनि हो जस्तो लाग्छ मलाई। र अब यति नै गरौँ कि अरू साथीहरू केही छ छोटकरीमा, विष्णुजी अथवा अरू साथीहरू केही छ भने चाहिँ, नत्र अर्को चाहिँ मलाई लाग्यो कि एकैचोटिमा सिद्धिने कुरा छैन, यो अलिकति सहकार्यको उसमा विष्णुजीले पनि काम गरिराख्नु भएको छ, हामी सहकार्यको एउटा दस्तावेजमा पनि छौँ, कसरी गर्ने भन्ने कुरा एउटा पोलिसी लेभलमा हामीले यहाँहरूले पनि सोचिराख्नु होला, हामी पनि त्यो उसमा काम गर्छौँ। र मलाई लाग्छ कि अब 1-2 मिटिङ अरू गर्नुपर्छ होला भन्ने देख्छु मैले। सर म एउटा क्वेसन राख्न चाहन्छु पदमराज अवस्थी सरलाई। हजुरमा चाहिँ डडेलधुराको विशेष डडेलधुरा भएर मैले हाम्रो त्यो बजाङ एरियामा पनि यो हजुरहरूले कोदोको कुरा गर्नुभएको थियो नि, कोदोको पिठोको 60-70 रुपियाँ लोकल एरियामै पर्छ भन्ने कुराहरू गर्नुभएको पर केजी चाहिँ। त्यो चाहिँ बजाङमा चाहिँ यो पनि अब एउटा अर्ग्यानिक नै हो, बजाङ साइडतिरको पनि एकदम त्यहाँ पनि कोदोहरू चाहिँ पाउँछ, तर मैले चाहिँ अब त्यति हाम्रो एरिया अलिक ठान्ना एरियामा चाहिँ अलिक कम हुन्छ। यो चैनपुर साइडतिरको माथि एकदम हिमाली भूभागमा चाहिँ यो कोदो फल्दो रहेछ कि सर, यो होइन घर घरमा लगभग 2-3 क्विन्टल पर व्यक्तिको घरमा हुँदो रहेछ कि कोदोको पिठो चाहिँ। अनि उहाँहरूले चाहिँ 30 रुपियाँ केजीसम्म चाहिँ हामीहरूले दिने गरेका छौँ अथवा बेच्ने गरेका छौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो क्या। जस्तै हजुरहरूले चाहिँ अब 60-70 उतैबाट ल्याउनु हुँदो रहेछ, अलिक महँगो परेन र हजुरहरूलाई घाटा पर्दैन र भन्न खोजेको मात्र हो सर। यो चाहिँ मैले बजाङ एरियामा पनि राम्रो छ भन्न चाहन्छु। थ्याङ्क यू सो मच क्वेसन होला। हामीसँग चाहिँ कस्तो छ भने अब हामीले पनि त्यो त्यही क्वालिटीको 30 नै पायो भने हामी पनि एकदम खुसी भएर 30 मा लिन्छौँ होइन। तर हामीले चाहिँ के गरिरहेको छ भने हाम्रो प्रोडक्ट जस्तै तपाईँले भन्नुभयो नि त्यो ठाउँबाट ल्याएर होइन, त्यो ठाउँको मान्छेले फार्मरलाई पनि प्रिमियम दिनु पर्यो नि त। हामीले त्यो फार्मरलाई सकेसम्म सस्तो दिएर आफू मात्रै मार्जिन खाने त्यो हाम्रो भ्यालु नै होइन। त्यो हामी सर्टेन भ्यालु अलाइनमेन्ट हुने ठाउँमा र त्यो कस्टमरसँग मात्रै काम गर्छौँ कि। जस्तै काठमाडौँमा 20 रुपियाँ किलो आलु खाने मान्छे पनि छन्, 60 रुपियाँ 70 रुपियाँ केजी एकदम खुसी भएर दिने पनि छ। तर त्यो 60-70 किन दिइरहेछन् त भन्दाखेरि त्यो स्टोरी हाम्रो जुन फार्मरलाई हामी बढी पे गरिरहेछौँ, त्यहाँको भ्यालु चेन त्यो प्रोडक्सन नोडमा चाहिँ हाम्रो R&D कै यत्रो ठुलो एक्सपेन्सेस छ नि त। कोही अहिलेसम्म मैले चाहिँ देखाएको छैन कोही मान्छे व्यापारी गाउँमा गएर धान आलु उठाउँदाखेरि किन्दाखेरि यहाँ अर्को साल चाहिँ यहाँको प्रोडक्सन बढाउने कसरी भनेर एफर्ट लगाउने मैले कोही पनि देखाएको छैन। तर हामीले चाहिँ हाम्रो 1 विक चाहिँ एन्टायर त्यो नारको मान्छेलाई भेट्न मिटिङ गर्न, तपाईँलाई थाहा छ होला नेपालमा त्यो के भन्छ ब्युरोक्रेटसँग मिट गर्न, त्यो ब्युरोक्रेसीको मान्छेलाई उ गर्न कतिको गाह्रो छैन। हामीले त्यो काम गरेर त्यसरी बिल्डअप गरेर त्यो
होल कस्ट चाहिँ एउटा त्यसरी स्टोरी चाहिँ होल प्याकेज त्यसरी आउँछ कि हाम्रो त्यो हजुरले भने जस्तै बाजुराको या बजाङकै प्रोडक्ट आयो भने नि त्यो प्रोडक्ट मात्रै आउँदैन कि त्यो फार्मरले कति पाइरहेछ। अब 30 रुपियाँ पायो भने त हामी सस्तो नै दिने नि त होइन। यहाँ पनि काभ्रेको कोदो आउँछ, त्यो हजुरले भने जस्तै होलसेलमै उनीहरूको 50-55 रुपियाँमा बेच्छन् कि। तर हाम्रो चाहिँ त्यो कोदो भन्दा एकदम टेस्ट पनि फरक छ त्यो हाई एल्टिट्युडको भएर। अर्को चाहिँ हामीसँग स्टोरी पनि छ कि यो फार्मरले नै यति पाइरहेछ, यहाँको कोदो हो, पानी घटना पिरे यसैले वी सेल आवर स्टोरी अल्सो कि। त्यही भएर त्यो होल कस्ट जोडिँदाखेरि चाहिँ दे आर पिपल हु आर ह्याप्पी टु बाई द्याट के। त्यो तपाईँलाई पनि एउटा इमेज सोच्नुहोस् न, यतिकै त्यो तरकारी या केही खाँदाखेरि कहाँको हो केही थाहा छैन, यतिकै खानु र त्यो दिमागमा चित्र बनाएर यो ठाउँको यो फार्मले उत्पादन गरेर यसरी उत्पादन भएर यसरी आएको भन्दा त्यो तपाईँ 10-20 रुपियाँ त बढी पे गर्न त हिचकिचाउनु हुन्न नि त। हामी त्यसरी चाहिँ काम एकदम हजुर धन्यवाद। त्यसको चाहिँ अब हेर्नुहोस् यो अघि नै यहाँले भन्नुभयो नि चुनौतीको कुरा पनि अब त्यस थाहा नभएकोलाई चुनौती पनि भयो। जस्तै मेरै गाउँको आँप कसैले भन्छ भने म त्यो 50 पर्ने आँपलाई 100मा किन्न तयार, किनभने म त्यो किसिमको चाहिँ त्यो टेस्ट मेरो दिमागमा बसिसकेको हुन्छ के। अनि यो स्टोरीको कुरा गर्नुभयो साथीहरू, मैले आजभन्दा 5-7 वर्ष अगाडि यो अमेरिकामा यो नेपालबाट चाहिँ केही सामानहरू ल्याएर यहाँ सेल गरेर फेरि त्यो प्रफिट भएको सबै नेपालतिर उ गर्थेँ। मैले आफ्नो व्यक्तिगत प्रफिटको लागि होइन, सबै मैले त्यो गर्थेँ। केही समय गरेँ, समय दिन अलि सकेन। स्टोरीको चाहिँ एकदम महत्त्व छ, मैले यहाँ पनि गर्थेँ त्यो। भोलि त्यहाँको स्टोरी ल्याएर हामी यहाँ पनि गर्न सक्छौँ। स्टोरीको अहिले वर्ल्ड वाइड चाहिँ एक किसिमको चाहिँ मार्केट छ भनौँ न, त्यो हामी जोडेर त्यसको डकुमेन्ट्रीहरू बनाउन सक्छौँ। त्यो मसँग राम्रो आइडिया छ, मेरो अनुभव भएको छ। हामीहरू डकुमेन्ट्समा हामी पनि काम गरिरहेको छौँ। तपाईँलाई हामी रिच आउट गर्नेछौँ, पक्कै पनि हामी फेरि भेट्नुपर्छ। हामीहरू एउटा एक ठाउँमा चाहिँ हाम्रो बाटो जोडिन्छ होइन। तपाईँहरूलाई हामी फेरि रिच आउट गरौँला। तपाईँले पनि भन्नुभयो 1 वर्ष तपाईँहरू डेभलपमेन्टको फेजमै हुनुहुन्छ। यसमा हामी सहकार्यको लागि हामी हाम्रो तर्फबाट अलिक बढी क्लियर भएर तपाईँहरूलाई फेरि पनि हामी रिच आउट गर्नेछौँ है। अहिलेलाई म यति नै भनौँ, किनकि हामीसँग पनि कङ्क्रिट आइडिया नभएको हुनाले चाहिँ। अनि त्यसमा फेरि तपाईँहरूको पनि सुन्नु पऱ्यो, हाम्रो पनि भन्नु पऱ्यो। एउटा पोइन्ट त हुन्छ होला होइन, जानेर चाहिँ दुवै पार्टी एग्री हुनलाई। हजुर यहाँहरूले कस्तो किसिमको त्यो सोच्नु भएको छ, एउटा माइन्ड मेकअप गर्नु होला। जस्तो कि अब फाइनेन्सियल इन्भेस्टमेन्टको हिसाबले सोच्नु भएको छ कि अथवा हाम्रो नेटवर्क पनि छ। हेर्नुहोस् फेरि मेरो जुम्ला हुम्लाको साथीहरू थुप्रै हुनुहुन्छ, मेरो कति त मितबुवाको नाता पनि छ त्यतातिर। भनेपछि अब मेरो मात्रै होइन अरू साथीहरूको पनि छ। हामी सबै चाहिँ उसको रमेशजीले अघि त्यो कोदोको पिठो भन्नुभयो मात्रै होइन, उहाँले पुर्याउन पनि सक्नुहुन्छ कि, उहाँसँग त्यो नेटवर्क पनि छ। रमेशजी त पुरै चाहिँ झनै उनी हुनुहुन्छ, उहाँको कनेक्टर नै होइन त्यो लगभग मैले अलिकति त्यहाँ रिसर्च भनौँ न अलिकति सोधेको थिएँ। पल्लो घरमा जति धेरै कोदोको पिठोहरू पाउँछ हामीले घट्टमै पिसेर घट्टकै फोटो, अब हजुरहरूको त्यो हामीले एउटा पनि हेरेको छौँ कि त्यो अस्ति विष्णु सरले पनि देखाउनु भएको थियो, यस्तो तरिकाले काम गरिराख्नु भएको छ भनेर। ल अब घट्टको फोटो अनि त्यो कसले बेच्दैछ उहाँको फोटो सहित हामीले त्यसरी पठाउनु पर्छ नि फेरि भनेर पनि मैले त्यस्तो कुराहरू गरेको थिएँ कि। हजुर एकदम उहाँसँग हजुरहरूकै आइडिया। अनि हाम्रो पनि यो नेउकेको पनि एउटै त्यही हो, हामी रैथानेतिर नै लाग्ने, रैथानेलाई नै एकदम हामीले प्रमोट गरेर भोलि अगाडि बढाउने भन्ने कुराहरूमा नै लागि परेका छौँ सर होइन। अब मेन भनेको अब त्यही हो, हजुरहरूसँग एकदम आइडिया पनि रहेछ। अब 4-5 वर्ष नै भइसक्नु भएको रहेछ एकदम त्यो फिल्डमै लागिराख्नु भएको। अब हजुरहरू त राजा भइसक्नु भयो, हामी त अब के टुसा हो, हामी छैन हो। तपाईँहरू पुतली भयो, हामी त झुसिल्किरै छौँ कि अहिले। हेर्नुहोस् एकदम हजुरहरू त एकदम हुन्छ सर। अब हाम्रो चाहिँ स्पेसल के भन्छ, वी आर भेरी यो इभल्भिङ इन नेचर होइन सर। हामी चाहिँ एकदम रिलेन्टलेस काम गर्छौँ र अब आजको 1 महिनापछि हामीलाई कुरा गऱ्यो भने वी माइट ह्याभ रिच अदर लेभल होइन सर। हामीलाई चाहिँ अब इमिडिएट हामीलाई चाहिँ हजुरहरूको पनि अन्डरस्ट्यान्डिङ हुनु पर्यो। हामी एकदम क्लियर छौँ। हामीलाई अहिले एकदमै चाहिएको भनेको चाहिँ हामीले आफै प्रपोज गरेको छौँ 2टा सेकेन्ड ह्यान्ड मोटरसाइकल किन्नलाई चाहियो। सो इमिडिएट इज लाइक 2 लाख रुपिज होइन। अब यो क्यास तपाईँलाई इन्जेक्ट गर्ने अरू फ्लो गर्ने त्यो पनि हामी म्यानेज गर्नुलाई, किनभने फार्मर्स ट्रस्ट छैन। एक लेभलको एउटा अन्डरस्ट्यान्डिङमा हामी काम गर्न पनि सक्छौँ। र हामीले हजुरलाई चिन्न र हजुरले हामीलाई चिन्नको लागि चाहिँ के हुन्छ नि, फेरि वी अल आर एकदम बिजी मान्छे होइन सर। अब आजको 1 वर्षपछि लामै प्रेजेन्टेसन हामी दिन सक्छौँ होला। तर अहिले हजुरहरूले माइन्ड मेकअप पनि के गरिदिनु पर्यो भने 4 जस्तै यो 1 महिनाभित्र चाहिँ वी वान्ट टु हेभ 2 बाइक जहाँ चाहिँ हामी युवालाई लगाएर सामान बेच्न लगाइहाल्ने, हामी जाने किसानबाट सामान ल्याउने, अरूलाई सामान बेच्न लगाइहाल्ने भएको हुनाले
अहिलेको लागि हाम्रो इमिडिएट रिक्वायरमेन्ट चाहिँ त्यो हो सर। अब आलु ल्याउने यो ल्याउने पैसामा हामी सहकारीसित कुरा गर्छौँ, भ्यालु चेन फाइनेन्सिङको कुरा भइरहेको छ। किसानले हामीलाई केही हदसम्म 5 दिन त 7 दिनको हामी चेक पनि अफर गर्छौँ उहाँलाई, त्यो हामी गर्छौँ होला। त्यसो भए यहाँहरूले एउटा माइन्ड मेकअप यहाँहरूले पनि के गरिराख्नु होला भने, जस्तै हामीले त्यो इन्भेस्टमेन्ट जुन भन्नुभयो नि अहिले, त्यो हामीले गर्दाखेरि अब नेउकेलाई कस्तो लेभलको रिटर्न आउँछ त होइन, त्यो सहकार्यमा त्यो त कुरा हुने भयो। त्यो यहाँहरूले गर्नु अहिले त्यही बुझ्न अलिक महत्त्वपूर्ण के हो भने सर, अब हामी एज ए इम्प्याक्ट इन्भेस्टरको रूपमा कुरा गरिरहेछौँ कि अब नर्मल ब्याङ्कको इन्ट्रेस्ट रेटको कुरा गरिरहेछौँ कि अथवा भेन्चर क्यापिटलको कुरा गरिरहेछौँ कि भन्ने त्यो हामी दुईजना एकदम छलफल गरिरहेको छौँ कि सर। अब हामीले एज अ हजुरलाई एज अ इम्प्याक्ट इन्भेस्टमेन्टको रूपमा लिँदाखेरि हामी के पनि गर्न सक्छौँ भने हाम्रो प्रोडक्टहरूमा हाम्रो स्टोरीहरूमा हजुरलाई बिल्ड अन गर्न सक्छौँ होइन सर। किनभने त्यो पनि त एउटा हो नि त, सरहरूको नाम आफैमा काफी छ, तर वी क्यान बिल्ड अन द्याट। ओके हामी चाहिँ यसरी लिङ्क भइरहेको छौँ ग्लोबल्ली भनेर हामी त्यो बिल्डअप गर्न सक्छौँ यदि इम्प्याक्ट इन्भेस्टमेन्टको लेभलमा आउने भयो भने। अब एज अ ब्याङ्क फाइनेन्सिङको इन्ट्रेस्टमा अथवा भेन्चर क्यापिटलको इन्ट्रेस्टमा आउने भयो भने त हाम्रो त्यो हामी अब पदमजी हामी भेट भएको चाहिँ किनभने एज अ इम्प्याक्ट भएको हुनाले एक दुई चारलाई को क्रिएट गरेको हो। त्यस कारण सरहरूको त्यो आखिर रिटर्न अन इन्भेस्टमेन्टकै कुरा हो सर। 1 लाख हाल्यो भने कति आउँछ भन्ने नै कुरा भएको हुनाले सरहरू चाहिँ त्यसैमा क्लियर हुनु पऱ्यो कि अब इम्प्याक्ट इन्भेस्टमेन्ट भयो भने हामी त अब अहिले चलेको 5%, 10%, 15%सम्म जान्छ होला। अब भेन्चर क्यापिटल अरू अमाउन्ट भयो भने 20%, 30%सम्म जान्छ होला। अथवा सरले 1 लाख यो लगाउँछु 2 लाख लगाउँछु त्यही बरुको स्किम हेरेर त्यसलाई बरु अझै पैसा थप्दै जान्छु भन्ने पनि आउला होइन सर। त्यो चाहिँ अलिकति हामी क्लियर हुन पायो भने चाहिँ हाम्रो सही हुन्छ एकदम होइन। हामी एउटा अन्डरस्ट्यान्डिङ अघि विष्णुजीले भनिसक्नुभयो, हामी त्यो एउटा कमन ग्राउन्डमा आउन सकिन्छ। हामी सबै कुरामा ओपन नै छौँ छन चाहिँ, तर अब एक किसिमको हाम्रो पनि आफ्नो इन्टरनल कुरा पनि त्यसमा भएको छैन धेरै। हुन्छ त्यो गरौँ त। त्यसो भए अरू केही छैन भने साथीहरू होइन, धेरै धन्यवाद यहाँहरूलाई। फेरि हामी कुरा गर्छौँ, यो अन्तिम होइन पहिलो हो। हजुर केही धर्मजी केही भन्दै हुनुहुन्छ? थोरै मलाई जिज्ञासा लागेको कुरा सर, जस्तै अब उहाँले बेच्नु भएको लोकल प्रोडक्टहरू चाहिँ जस्तै आलु स्याउ तर अहिले त्यो प्रोडक्टको प्याकेजिङको इनोभेसन चाहिँ हामीलाई एकदमै चाहिएको छ र सरहरूको नलेज सरहरूको ग्लोबल नलेजहरू चाहिँ त्यसलाई बिल्डअप गर्ने भन्ने। अनि सँगसँगै अब कस्ट अफोर्डेबल पनि हुनु पर्यो कि, जस्तै एउटा प्याकेजको हुन्छ नि, अब जस्तै 100 रुपियाँको प्रोडक्ट छ, अब त्यसको 20 रुपियाँको प्याकेजिङै पर्यो भने त त्यो त वर्थ इट भएन नि त। जतिसुकै राम्रो प्याकेजिङ भयो नि आखिर कस्टको कुरा आउँछ नि त त्यहाँनिर होइन। त्यही भएर त्यो दुइटै कुरा चाहिँ हेर्नुपर्छ, एउटा इनोभेसन पनि सँगसँगै त्यो कस्ट फ्रेन्डली पनि छ कि छैन। अनि फेरि कस्टमरलाई कस्तो हुँदैछ सरले पिठो कुरा गर्नु पनि एउटा संस्था छ जसले पिठोलाई यस्तो राम्रो प्याकेजिङ गर्छ तर आँखाले त्यो पिठो देख्दैन रहेछ क्या सर। अनि कस्टमर डोन्ट बाई इट। कस्टमर हेज टु सी फेरि होल पिठोमा के छ, तिमीमा कहाँ चाहिँ ढुङ्गा छ कि छैन, झार छ कि छैन भने कस्टमर हेज टु सी अल त्यो। द्याट्स अ भेरी क्याच 22 सिचुएसन वेयर वी आर वर्किङ अन। र हामीले नर्मली अलिकति त्यो गुड माइक्रोनको प्लास्टिक चाहिँ प्रयोग गरिरहेछौँ र बिस्तारै अब यो सिसाको बोतलहरू अरू बोतलहरू पनि प्रयोग गर्नु पर्यो। अब घिउलाई प्लास्टिकमा बेच्न हुँदैन भन्ने चाहिँ हामी घिउ चाहिँ गर्दैछ र हामी किनभने हरेक कुराको र मटेरियलमा चाहिँ हामी बढी फोकस गरिरहेछौँ। किनभने त्यो अलिकति प्रोसेस प्रोडक्ट बेच्ने बित्तिकै डिएफटी कृषिको हामीलाई सर्टिफाइड नभइकन हामी प्रोडक्टहरू नबेच्ने भएको हुनाले अब यो पानी घट्टको भनेर मात्र हामीले बेचिरहेको छौँ। यो कोदोको पिठो र मकैको पिठो हामीले डिएफटी कृषिमा स्याम्पलको लागि टेस्टको लागि पनि दिएको छौँ। सो हामीले कन्ज्युमरलाई चाहिने कुराहरू चाहिँ क्रेडिबिलिटी र अथेन्टिसिटी चाहिँ कहीँ पनि रोक्दैन। र अघि नै भने जस्तै हामीले मौसम डडेलधुरा रहन्छ सर, मैले एड गरेँ थिएँ। एकदमै हामी फेसबुकमा कनेक्ट हौँ अनि कुराकानी त्यसबाट पनि हामी भनौँ न गरौँला। हुन्छ धेरै खुसी लाग्यो साथीहरू है। तल धेरै धन्यवाद। हामी नेउकेको पनि हजुर बनाउँदै छौँ, अब त्यही त कनेक्ट हौँला हामी। कनेक्ट लिङ्कहरू छ भने सर सेयर गरिदिनु होला, हामी चाहिँ हजुरहरूलाई एड गर्छौँ सर होइन। पदमजी मलाई पठाइदिनु होला, म एकचोटि सबै साथीसँग सेयर गरिदिउँला नि। एकदम हजुर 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 थ्याङ्क यू एकदम खुसी लाग्यो सर। थ्याङ्क यू सो मच। अर्को साथी हुनुहुन्छ हामी मलाई पर्खिरहेछौँ। यहाँहरूले चाहिँ यहाँहरूको इच्छा छ भने बस्नुहोस्, यहाँबाट सेयर गरिदिन्छु स्लाइड्सहरू, तपाईँ भन्नु होला नि हेरेर। हजुर हजुर सर नमस्ते सबैलाई। म पत्रकार प्रताप ओली हो। विगत 8 वर्षदेखि म प्राय रेडियोमा बढी काम गरेँ। मैले योभन्दा अगाडि अनलाइनहरूमा काम गरेँ। मैले बदाङबाट रहेर अनलाइन खबर.com पनि काम गरेँ। त्यसै गरी अनि काठमाडौँमै पनि गएँ मैले। काठमाडौँमा योभन्दा अगाडि नेपालपार्टी.com, त्यसै गरी नेपालआज.com अनि त्यसै गरी अन्य अनलाइनहरूमा पनि मैले काम गरेँ भने
अर्को कुरा भनेको मैले खास गरी 2वटा मिडिया नेटवर्क जो कि काठमाडौँबाट समाचार जिल्ला जिल्लामा बज्थ्यो, जनता मिडिया नेटवर्क र नेपाल वाणी नेटवर्क, दुईटामा मैले सुरुमा काम गरेका थिएँ सर। अब सानोदेखि नै एउटा रेडियोमा इन्ट्रेस्ट राख्ने मान्छे, सुरुमा अब रेडियो नेपालमा एकदमै चासो हुन्थ्यो, मजाले रेडियो नेपाल सुन्थे। केही गरौँ अब कार्यक्रम चलाउनुपर्छ समाज परिवर्तनका लागि, मान्छेले जहाँबाट सुरु गर्दा पनि भयो भन्ने खालको एउटा धारणा हुन्थ्यो सर। धनगढी पढ्दै गर्दा मैले यो धनगढीमा एउटा सुदूर सन्देश भन्ने रेडियोबाट ट्रेनिङ लगाएको थिएँ। त्यहाँबाट हुँदा हुँदा अब बिस्तारै अपग्रेड गर्दा म बझाङका 3वटा रेडियो र अहिले त अब 4-5वटै रेडियोकै माग गरिसकेँ। त्योभन्दा अनि काठमाडौँमा पनि धेरै गरेँ। अब यसो गर्दै गर्दा के भयो भने सर, स्वतन्त्र रूपमा काम गर्न स्थिति काहीँ पनि भएन क्या। कहिलेकाहीँ साहुहरूको आफ्नो म्यानेजमेन्ट नमिल्ने, कहिलेकाहीँ उनीहरूले आफ्नो दबाबमा पारेर त्यस्तो खालको न्युज सम्प्रेषण गर्न लगाउने अथवा आफू अनुकूलका कार्यक्रमहरू बजाउन लगाउने। त्यसले गर्दा के भयो भने न्यूनतम पारिश्रमिक पनि नपाउने त्यो स्थिति पनि रह्यो। तपाईँलाई थाहा छ मिडिया क्षेत्रमा एकदम डामाडोल छ अहिले। यसरी हेर्दै जाँदा म अहिले साइपाल एफएममा आएको छु। यो रेडियोमा अहिले मैले 30,000 स्यालेरी खाएर स्टेसन म्यानेजरको जारी लिइरहेको छु। तर पनि के छ भने स्यालेरीले ठिक छ, सबै कुरा ठिक छ। कहिलेकाहीँ यहाँ के भयो भने अहिले नेकपा फुटेसँगै यहाँको अलिकति राजनीतिक प्रभाव यहाँ पनि पर्यो क्या सर। यो इन्टरभ्यू लिने बेला ल हाम्रो मान्छेको लिने, यो गर्ने त्यो गर्ने, यसरी के हुन लाग्यो भने मिडियामा आफ्नालाई बढी प्राथमिकता दिने, त्यसले गर्दा अर्को पक्ष चाहिँ आक्रोशित हुने। अनि हुँदा हुँदा यो साइपाल एफएमको कुरा के आउन लाग्यो भने बाहिर गएर यो साइपाल एफएमले चाहिँ हामीलाई ब्लकै गर्यो, सिन्डिकेट नै लगायो भन्ने खालका उनीहरूले आवाज उठाउन थाले। यसो हेर्दै गर्दा अर्को कुरा के भयो भने मिडियाले जति रूपमा आवाज उठाउनु पर्थ्यो, जस्ता खालका कार्यक्रम ल्याउनु पर्थ्यो, जस्तो अब तपाईँहरू विदेशमा हुनुहुन्छ, कहिलेकाहीँ तपाईँ जस्ताका आवाज पनि सुनायो भने तपाईँहरू पनि खुसी हुनुहुन्छ होइन। अनि तपाईँको कुरा सुनेर यहाँ गाउँकाहरू पनि प्रभावित हुन्छन्। के विदेश भने साँच्चीकै पैसा मात्रै कमाउन लागि हो त, कि त्यहाँ पनि सङ्घर्ष हुन्छ भन्ने कुरा थाहा पाउँछन् होला। त्यसैले मलाई के लाग्यो भने सर, अब म मिडियामै बढी हुर्केँ, यसैसम्म मेरो बढी अनुभव रह्यो। यो काम गर्दै गर्दा वातावरण अनुकूल नहुँदाखेरि म रेडियो खोल्नको लागि तयार भएँ होइन। मैले विष्णु सरसँग कुरा राखेको थिएँ। अब तपाईँलाई थाहा छ सुदूरपश्चिममा यो अब यो तथ्याङ्कले नै देखाउँछ, यो स्क्रिनमा छ, रेडियो भनेको सबभन्दा बढी यहाँ त के छ भने विकट छ, विद्युत पनि छैन। अब इन्टरनेटको कुरा छोड्नुहोस् होइन। अब रेडियो सुन्यो, रेडियो पनि छैन क्या कतिपयको अवस्थामा। अब यो गरिब छन्, हेर्नुहोस् अहिले चैनपुरमा दाउरा बेच्नको लागि आइरहेछन्, 300 रुपियाँ मात्र दिन्छन्, त्यो पनि 4-5 घन्टा हिँडेर आउँछन् क्या। 4-5 घन्टाको 300 रुपियाँ लिएर उनीहरूको के फाइदा हुन्छ? त्यो दाउरा सुकाएको हुन्छ, कति दिन उनीहरूले दाउरा काटेर जङ्गलमा राखेको हुन्छ, त्यो बल्ल यहाँ बेच्न आउँछन्। भनेपछि यस्तो समस्या छ। अनि हामी खालि राजनीतिका पछाडि गाउँका कुराहरू ल्याउने होइन, यो सहर केन्द्रित कुराहरू अलिकति मनोरञ्जनमा मात्र केन्द्रित भयो। त्यो हुनाले उनीहरूले अब हामीलाई त्यस्तो खालको काम गर्न नदिएपछि हामीले नै किन नजुड्ने त? म त यति वर्ष काम गरेँ, मेरो अझै पनि यो खालको एउटा के भनौँ एउटा नसा नै भयो क्या सर। नसालाई नै पुरा गर्नको लागि र अझै पनि गाउँका कुराहरू उठाउनको लागि म रेडियो खोल्न तयार भएको। त्यसको लागि के छ भने अब बझाङमा दूरदराज बस्ती छन्, यस्ता यो छाउपडी प्रथा यस्तो खालको समस्या छ, तपाईँलाई थाहा छ। दिनौँ तपाईँले समाचार सुन्नुहुन्छ, बलात्कार भयो, सुदूरपश्चिममै त भइरहेछ होइन, जति भइरहेछ यहीँ भइरहेछ। बक्सी छाउपडी यो यस्तो छ। अहिले ओडारमा पनि बसिरहेछन्, यो साइपाल गाउँपालिका यो छाउपडीको यो घर यस्तो छ। र अब रेडियोमा मात्र बढी केन्द्रित हुन्छन्। रेडियोको अहिले तपाईँलाई थाहा होला, आकाशमा गडाङगुडुङ छ, विद्युत गयो, अहिले साइपाल एफएम मात्र बजिरहेछ सर बझाङमा। एउटा राम्रो कुरा यही हो क्या यो कन्डिसन भने होइन। त्यो हुनाले रेडियो खोल्न म तयार भएको हो सर। अझै पनि हामीले गाउँका कुराहरू उठाउने, साँच्चीकै किसानहरूका कुरा उठाउने, उनीहरूका तपाईँको लक्ष्य पनि त्यही हो नि, समाज सुधार्नको लागि तपाईँहरूले पनि समाज सेवा गर्न खोज्या त हो। मैले पनि तपाईँहरूलाई साथ दिने, जस्तो अगाडिको हाम्रो यो अब यहीँका रैथाने बालीहरूलाई कसरी गर्ने भन्ने खालको एउटा बहस भयो, त्यसमा पनि रेडियोको भूमिका रहला। उहाँहरूले अझ त्यो खालको विज्ञापन यता गरिदियो, यहाँका किसानहरू अझ त्योप्रति अट्र्याक्सन बढी हुन्छन् कि भन्ने पनि हो। यस्ता खालका संस्थाहरूसँग हामीले यसरी अगाडि बढ्दै सहकार्य गर्दै अगाडि बढ्दै रेडियो अगाडि बढाउने हो भने एकदमै सामुदायिक रेडियोको भूमिका तब निर्वाह हुन्छ कि भन्ने हिसाबले
म रेडियोतर्फ लागेको हुँ सर। यो कुरा यहाँलाई जानकारी गराएँ। अब हजुरहरूलाई थाहा छ यो बझाङको यो मैले यो म्याप बनाएको छु, यो एउटा चैनपुर हो, यो अलिकति उपत्यका टाइपको छ बझाङ। अनि यतापट्टि यो ठुल्ठुलो डाँडाहरू छन्, यो रोडहरू यताउति यो हेर्नुहोस्, यो अब यथाभावी यो नयाँ के अरे हाम्रो जनप्रतिनिधिहरूले यो डङ्गाढङ खन्या छन्, रोड पुर्यायो, यही हो। यो एउटा साँच्चीकै ऊ छैन क्या सर। अनि यहाँ स्टुडियो हुन्छ यो चैनपुरमा, यतापट्टि यो भाते खोला भन्ने यो मस्टा गाउँपालिका हो। यहाँबाट लगभग यो आकाशे दूरी लगभग 5-7 किलोमिटर होला। अनि यहाँ तलनेर यो भाते खोलाको जहाँ रेडियोको टावर राख्ने ठाउँ छ, योभन्दा अलिकति तलनेर एउटा माइक्रो हाइड्रो छ। माइक्रो हाइड्रोले विद्युत एकदम नियमित रूपमा दिइराखेको हुँदाखेरि उनीसँग मैले कुराकानी गरेँ होइन। उहाँहरूले चाहिँ के भन्नुभयो भने ल तपाईँहरू त्यो गर्नुहुन्छ भने हामी सघाउँछौँ, विद्युत दिन्छौँ, हामीसँग विद्युत पर्याप्त छ भन्नुभयो। अनि मैले नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रलाई सोद्धाखेरि उनले त्यहाँ चाहिँ 1.5 लाख लगानी लगाउनुहोस्, हामी त्यहाँ पुर्याइदिन्छौँ भन्यो। यस्तो महँगी छ सर। अब यो हुँदाखेरि रेडियो त खोल्ने, तर अब बजेट कसरी पुर्याउने भन्ने कुरा रह्यो। अनि अब बजेटको लागि अब 5 लाख मैले आफैले आफैले तयार गर्ने भन्ने मैले गरेँ। यो यहाँ लेखेको छु लगानीका स्रोतहरू। म प्रताप ओली 5 लाख, यो शेरबहादुर ओली मेरो अङ्कल हुनुहुन्छ, उहाँले एउटा घर यहीँ चैनपुरमा हुँदाखेरि उहाँले घर भाडा फ्री गरिदिन्छु, 2वटा फ्ल्याटहरू तपाईँलाई दिन्छु भन्नुभएको छ होइन। अनि एउटा मकरराज धामी भन्ने उहाँ पनि पत्रकार नै हो, 5 लाख उहाँले भन्नुभएको छ। 2 जना अन्यले अनौपचारिक रूपमा कुरा भएको छ, यद्यपि उहाँले सहमति जनाएका छैनन्। अब यो भित्र अब यहाँको यो मूल्य सूची, यहाँ आवश्यक सामान तथा अन्य प्रक्रियाहरू अनुमानित मूल्य, यो भनेको अनुमानित हो। मैले अझै यो अलिकति घटाएर नै राखेको छु होइन। अब यो बढी पनि लाग्न सक्छ, कम पनि लाग्न सक्छ। अब यो साथीहरू इन्जिनियरहरू मैले चिने हुँदाखेरि ट्रान्समिटर 500 वाट बनाउने, यसभित्र डाइपोल भनेको माथिको एन्टेना हुन्छ, फेडर केबल भनेको त्यो भित्र ट्रान्समिटरदेखि तपाईँको टावरसम्म जाने, यो चाहिँ सबै गरेर 9 लाखमा आउँछ होइन सर। त्यसपछि मिक्सर भनेको तपाईँको अडियोको सबै कुरा, कम्प्युटरको कुरा पनि त्यहीँ जोड्ने, त्यो हजुरलाई थाहा होला होइन। मिक्सरको 75,000सम्मको ल्याउने भन्ने कुरा भयो। ब्याट्री अब तल माथि गरेर 12वटा हामीलाई चाहियो, त्यसको लागि 3,50,000। अनि टावर यो 3 लाख लाग्छ। टावर पुरै त्यो अब साँच्चीकै टावर रेडियोकै टावर बनायो भने, नत्र अब यसको विकल्प मैले यतापट्टि राखेको छु, अब एकछिनमा भन्छु म। अनि इजाजत प्रक्रियामा जाँदाखेरि 250 के अरे 2,50,000 भनेको राजस्व तिर्नुपर्छ सर। अब यसमा हाम्रो के हुन्छ भने त्यहाँभित्र दलालहरू हुँदो रहेछन् होइन। दलालहरूलाई 50,000 यताउति त्यो खर्च गर्दा गर्दै के अब यताउता जाँदा 50,000 त्यस्तै जाँदो रहेछ। अनि अब त्यो आउन जान यताउति गरेर 4 लाखसम्म त्यो प्रक्रियामा अब यो समाज कल्याण परिषद कता दर्ता गर्दाखेरि 5 नम्बर लिँदाखेरि यो इजाजत प्रक्रिया 4 लाखसम्म खाँदो रहेछ। अनि सामान ढुवानी र आवत जावत खर्च मैले यो राखेँ, यसमा 1,50,000ले हामीलाई भ्याउँछ, यो एकदम पुगिहाल्छ। विद्युत लाइन तान्नु मैले अगाडि भनेको थिएँ, त्यो तल छ, 1 किलोमिटर जति तल छ, त्यो बाटो तान्नुको लागि 1,50,000 लाग्छ भन्ने कुरा आयो। स्टुडियो बनाउन, यो स्टुडियो भनेको चैनपुरमै अलिकति अब स्टुडियो त बनाउनु पर्यो, 1 लाख चाहियो। अनि टावरको घर बनाउनुको लागि माथि डाँडामा घरको लागि छ, सबै कुरा पानी यताउति ढुङ्गा सबै कुरा पुर्याउनुपर्छ। 2 लाखमा अब लोकल एरिया हुनाले 2 लाखमा बनिहाल्छ। अनि अब यो रिले गर्ने वायरलेस, जस्तो चैनपुरदेखि अब टावरसम्मको एउटा वायरलेसहरू तपाईँलाई थाहा छ, यी वायरलेसहरू र भित्रको त्यो अब यसलाई यो ब्यारेक्स भन्छ, त्यो भनेको अडियो आइपी पोर्ट गर्नेवाला हो। त्यो 2टा गर्दा 2 लाखसम्म त्यो आउँछ। अनि माइक रेकर्डर अन्य उपकरण गर्दाखेरि 1 लाख गर्दाखेरि यो लगभग करिब 30 लाख जति आउँदो रहेछ सर। अब यसमा अब यसलाई लगानी कसरी कम गर्ने भन्ने कुरा भयो। यति त अब म सक्दिनँ भन्दाखेरि अब ट्रान्समिटर तत्कालका लागि हामीले नयाँ ल्याउनै पर्छ भन्ने केही छैन। कतिपयले के हुन्छ भने 1000 वाट हाल्नेहरूले 500 वाटलाई फिर्ता गर्छन् उतिखेरै होइन। यो गर्दाखेरि अब सेकेन्ड ह्यान्डमा उनीहरूले अलिकति घटाएर दिन्छन्। 9 लाख पढ्ने ठाउँमा चाहिँ 5 लाखसम्म आउँछ यो सेकेन्ड ह्यान्ड गर्दाखेरि। अनि टावरको बिजुलीको पोललाई चाहिँ टावर बनाउँदाखेरि हाम्रो त्यसमा खुट्किला उ गर्ने, अब यो
एल्युमिनियम उचाइ उद्योगमा गएर त्यो बनाउने हो भने 3 लाखबाट 60,000सम्ममा त्यो काम सम्पन्न हुन्छ भनेपछि अब यो 4 यो अनि किनभने चाहिँ 6 लाख जति तपाईँको तल आउँछ क्या यो घट्छ यसले गर्दा हामी 25 लाखमा रेडियो बनाउन सक्छौँ भन्ने कुरा भयो सर त्यसमा 16 लाख हाम्रो तर्फबाट जम्मा हुन सक्छ अब रेडियो स्थापनापछि के हुन्छ त भन्ने कुरा रहला तपाईँहरूको लगानी त लगानी लगाएपछि बिना फाइदा त कसले लगानी लगाउँछ यो कुरा त अब तपाईँहरूलाई पनि थाहा छ होइन यो हुँदाखेरि मैले के सोचेँ भन्दाखेरि अब बझाङमा 12वटा स्थानीय तह छ सर अब यसमा अब त्यो बार्गेनिङ गरेको भरमा रेडियोलाई पैसा दिइरहेछन् यिनीहरू अब मैले पनि अब यो साइबल एफएममा काम गर्दै गर्दा धेरैलाई चिन्ने अब उनीहरूले के गर्दा रहेछन् भने अब यो भ्रष्टाचार गर्यो भन्ने पनि कसरी गर्यो भन्ने रेडियोलाई पनि बचाउनु पर्ने यहाँ हेर्नुहोस् अब 3 लाख दियो भने 50,000 चाहिँ त्यो अधिकृतलाई दिनुपर्ने स्थिति हुँदो रहेछ हेर्नु सर होइन अब 2,50,000 बल्ल रेडियोले पायो अब भनाइको मतलब हामीले अब निष्पक्ष हिसाबमा काम गर्यो भने उनीहरूले न्यूनतम 50,000 जुनसुकै रेडियोलाई पनि दिन सक्छन् यहाँका स्थानीय तहले छुट्याएको हुन्छन् 5 लाख 8 लाख 10 लाख यसरी रेडियोले छुट्याइरहेको हुन्छन् रेडियोको लागि त्यो स्थानीय तहले त्यसले गर्दा मैले प्रत्येक स्थानीय तहबाट एउटा चाहिँ अब त्यो बुङ्गल भन्नेमा त्यो ठाउँबाट नभ्याउला भन्ने हिसाबले एउटा छोडाएर मैले चाहिँ 50,000 का दरले काम गर्दाखेरि 5,50,000 हामी वार्षिक रूपमा स्थानीय तहबाट कमाउन सक्यौँ अनि अब विद्यालय छन् वन समिति छन् व्यावसायिक विज्ञापन गर्दाखेरि यो वार्षिक 6 लाख हामीले यो अब मार्केटहरू सानसाना छन् ठाउँ छन् होइन त्यसले गर्दा 6 लाखसम्म हामी उठाउन सक्छौँ त्यसपछि अब रेडियोले राम्रो गर्दै गयो सबै कुरा भयो भने कार्यक्रम पनि आउने हुन् सबैले हेर्ने हो अब सूचना कार्यक्रमबाट पनि हामी 6 लाख उठाउन सक्छौँ यसमा मेरो कुरा के भयो भने अब यो रेडियोमा काम गर्नेहरूलाई पनि तलब खुवाउनु पर्ला म्यानेजमेन्ट हेर्नु पर्ला यसले गर्दा यतिले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा आउला अब मैले यहाँका साथीहरूसँग धेरैलाई कन्भिन्स गरिसकेँ मेरो अब एउटा आफ्नै टिम छ काम गर्ने उनीहरूलाई के भनेको छु भने म तपाईँहरूलाई अब महिना स्यालेरी त खुवाउँदिनँ रेडियोको स्थिति हेरेर 1 लाख चाहिँ हामी वार्षिक सम्झौता के गरौँ भने ल वार्षिक 1 लाख एकजनाले बुझ्ने गरेर हामी त्यो खालको कन्ट्र्याक्ट गरौँ अनि काम गरौँ होइन बिचमा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी दिउँला होइन अप्ठ्यारो परेको खण्डमा दिउँला भन्दाखेरि हामीले 6 जना 7 जनासम्म हामीले काम गर्दाखेरि 6-7 लाख उनीहरूको त्यो व्यवस्थामा जाने त्यसपछि 6 लाख त्यो गइसकेपछि हाम्रो अलिकति रेडियोको ब्याकअपको लागि भनेर 6 लाख चाहिँ हामीले राख्ने अरू बाँकी रहेको 5,50,000 अथवा त्योभन्दा बढी स्थानीय तहको उठेको रकम चाहिँ हामीले जो सेयर गर्ने मान्छे छन् लगानीकर्ता उनीहरूलाई हामीले वर्षेनी एक व्यक्तिले अब कति गरेको छ त्यो लगानीको अनुसार हामीले 50% अब उनीहरूलाई कति हुन्छ त्यो मतलब प्रतिशतमा ढालेर त्यो खालको मुनाफा बाँड्ने खालको कुरा गरेका छौँ सर कस्तो होला अब यो यहाँहरूको माझमा मैले राखेँ अझै पनि अब कुराहरू गर्दाखेरि त अब अझै पनि छन् अरू अब लोकल विज्ञापन होला नि त्यो अरू कुरा होला त्यो ठिकै छ अब एडमिसनको कुरा यताउति अरू सूचना भइहाल्छन् त्यसले गर्दा हाम्रो टार्गेट भनेको विशेष गरी समाज परिवर्तनका लागि हुने हो समाज परिवर्तनका लागि जस्तो अब तपाईँले भन्नुभयो रैथाने बाली यो त्यो के गर्ने भन्ने यो अनि मैले अब यो संस्थाको लागि भनेर मैले सबै विधान तयार गरेको छु रेडियोहरूको लागि अब नागरिक समिति बनाएर एउटा नागरिकताले नमान्दो रहेछ अहिले अब राष्ट्रिय परिचय पत्र माग्दो रहेछ क्या अहिले राष्ट्रिय परिचय पत्र बनाउन मैले लगाइरहेको छु सर अनि यो अब संस्थाको निर्देशिका यो बनाएको छौँ संस्थाका उद्देश्यहरू के छन् उनले के गर्ने भन्ने कुरा रेडियो खोलेर मात्र नबस्ने कि हाम्रो भनाइ पत्रिका पनि खोल्ने जिल्लाका सबै स्थानीय तहमा एउटा पत्रिका पनि छैन सर अहिले अब अलिकति गाउँपालिकाका टेन्डर भए केही भयो भने पत्रिकामा छाप्न चाहन्छन् त्यसले गर्दा हामीलाई पनि ठुलो आम्दानी हुन्छ रेडियोभन्दा बढी उनीहरूले पत्रिकालाई दिन्छन् एउटा पत्रिका एउटा अफसेट अनि अन्य कुराहरूमा पनि हामीले सामाजिक विकासमा काम लगाउने रेडियोको मुनाफा भएमा भन्ने खालको त्यो खालको सोच बनाएका छौँ अब यो भित्र अब यो राखेका छौँ सर अब कस्तो हुन्छ यहाँहरूको फिडब्याक पाऊँ सर अझै पनि अब म नै बोलाउँ क्या ओलीजी धन्यवाद धेरै धन्यवाद यहाँलाई यो
सबै कुरा समग्रमा राख्नु भएको छ। यो त साह्रै अथवा भोलि यस्तै बाढी पहिरो तपाईँलाई थाहा छ यो बझाङमा चाहिँ अब बाढी पहिरो यो अनेक खालका यी विकृतिहरू आइरहेको छन्। यस्ता ठाउँमा पनि हामीले हात हाल्ने कि अथवा एउटा उसको पनि सहयोगद्वारा सञ्चालित रेडियो भनेर अब नाम दिएर तपाईँहरूलाई चाहिँ अब यसमा चाहिँ यस्ता यस्ता हाम्रो सहकर्मी हुनुहुन्छ उहाँले यसरी सघाइराख्नु भएको छ, यो एउटा सामुदायिक संस्था हो भनेर एउटा तपाईँहरूकै उ गर्न खोज्ने कि के गर्ने सर? मैले अब त्यो म सबै कुरामा यहाँहरूसँग इन्भल्भ हुन सक्छु भनेको मतलब अब यहाँनिर अब के भइदियो भने मसँग सबै लगानी छैन सर, धेरै गर्दाखेरि किचलो हुने भयो। अब त्यो हुँदाखेरि अब तपाईँहरू जस्तै तपाईँको र मेरो उद्देश्य भने त आखिरमा समाज परिवर्तन गर्नु हुने हुनाले मैले यो कुरा यहाँहरूमा राखेको हो सर। हजुर, हाम्रो उद्देश्य एकदमै हो समाज परिवर्तन गर्ने। समाजको साथसाथै अब यसमा लगानीकर्ता साथीहरू त हुनुहुन्छ फेरि होइन, अब उहाँहरूको लगानी छ, उहाँहरूले रिटर्न त खोजिहाल्नुहुन्छ पक्कै पनि, त्यति धेरै चाहिँ पैसाकै रूपमा मात्रै नठोक्नु। चाहिँ लगानी लायो भने मैले एकैचोटि 10 लाख दिन सक्ने होइन सर, मेरो आम्दानी त्यति धेरै हुन सक्दैन। कहिलेकाहीँ अब मानिलिउँ एउटा चट्याङले हानेर ट्रान्समिटर गयो 10 लाख त त्यहाँ लगानी लाउनु पर्ला, अब त्यो सधैँको स्थिति त्यो रहँदैन होइन। त्यो हुँदाखेरि मेरो भनाइ के हो भने तपाईँले 10 लाख लगानी लायो भने हामीले त्यो 4-5 वर्षमा वर्षे नि हामीले 1 लाखको 1 लाख 2 लाखसम्म हामीले रिटर्न गर्न सक्छौँ तपाईँहरूको। अनि अब ब्याजकै रूपमा तपाईँहरू लगाउनुहुन्छ भने पनि हामीले अब त्यो 2% का दरले हामी तपाईँलाई त्यो गर्न सक्छौँ सर। विशेष गरी मैले क्लियर भयो, यहाँले चाहिँ जोस् लगानी गरिदिएर ब्याजकै रूपमा लगे पनि हुन्छ भन्ने हिसाबले यहाँले सोच्नु भएको रहेछ। अरू साथीहरू केही छ कि? अरू साथीहरूको अब प्रश्नहरू अथवा के कसरी जान सकिला भन्ने कुरा? ठिक छ, राम्रो कुरा हो। अब गाउँघरमा चाहिँ अलिकता कम्युनिकेसनको च्यानलबाट पनि हामीले उ गर्न सकियो, त्यो राम्रो कुरा हो। तर अब त्यो उसमा जुन चाहिँ खर्च छ जुन सुरुवाती, त्यसमा चाहिँ के कट गर्न सकिने स्थितिमा पनि हामीले सोच्नुपर्छ। जस्तो कि त्यो एरियामा चाहिँ बिजुली छैन भन्नुभयो कि अथवा बझाङभरि नै बिजुली छैन भन्नुभयो, अथवा जहाँ चाहिँ बिजुली छ त्यो एरियामा चाहिँ हामीले स्टेसन स्थापना गर्दा कस्तो होला, र त्यसपछि त्यसलाई बझाङमा मात्रै होइन अलिकता ब्रड एरिया जस्तै सुदूरपश्चिमसम्मै त्यसको आवाज पुग्ने गरेर त्यो जाने सम्भावना चाहिँ कसरी गर्न सकिन्छ? एकछिन है सर, म भन्दैछु अलिकति मैले त्यो भन्न बिर्सेँ है। यो भाते खोला भनेको लगभग यो 8000 फिटमा 6 फिटको हिसाबले है, यो आउला लगभग 3000 मिटर हुन्छ कि के भन्छ, यो अब कस्तो उचाइको यो वर्ग मिटर कि मिटर भन्छ होइन, यो मिटर त्यति 3000 सम्मको हाइट छ। यो भनेको के छ भने यो खोला यो बिचमा सेती बगेको छ होइन, यो सेती यो रेडियोहरूको रे पनि यसरी नै बग्दो रहेछ क्या, जस्तो खोल्सो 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 हुँदै त्यसले चाहिँ आफ्नो डाँडा के अरे आफ्नो रे जहाँसम्म त्यसले पावर छ त्यो जाँदो रहेछ। यो डाँडा भनेको हाम्रो सिधा डडेलधुराबाट पनि देखिने, बैतडीको पाटनबाट पनि देखिने, अनि तपाईँको यो बाजुरासँग पनि यो गौमूल काँडासँग पनि देखिने यो डाँडा हो क्या यो। अनि त्यो हुँदाखेरि तपाईँले भने जस्तो हो यसको कभरेज कति हुने भन्दाखेरि यसले कभरेजको हिसाबले यो दार्चुलाको मारमा गाउँपालिका अनि त्यतासम्म पनि जान्छ, के भन्छ लेगम कि कुन चाहिँ छ त्यहाँ दुईटा, त्यहाँसम्म पनि जान्छ। अर्को भनेको यो बैतडीको सिगास पुर्चौडी पाटनदेखि लिएर डडेलधुराको बेलापुर कट्यो कि उहाँको गयो छ। उहाँले भन्नुभएको 2% वार्षिक भन्नुभयो कि मासिक 2% भन्नुभयो, त्यो अलिक क्लियर भएन। त्यो त अब जति हाइटमा राख्यो त्यति सुन्निने हो होइन, सुन्दै हुनुहुन्छ सर? सुनिया सर, भन्नु चलिजी अलिकति यो नेटवर्क नेटवर्कको समस्या छ जस्तो छ अलिकति। कलेजी हामीले यहाँको सुनेका छैनौँ, अलि नेटवर्क राम्रो भयो भने कुरा गरौँला नत्र। हजुर
अहिले सुनियो सर? अहिले ठिक छ, अहिले सुनिरहेको छ। त्यो विद्युत राख्ने ठाउँमा गर्दाखेरि लगानी घट्थ्यो सर होइन। तर कस्तो छ भने राष्ट्रिय प्रसारण लाइन अलिअलि गाउँ गाउँमा चाहिँ पुल चाहिँ लिएको छ, तर विस्तार हुन बाँकी छ। हाल सदरमुकाममा मात्रै पुगेको छ। यो तल तल रोड एरियामा छ। त्यो गहिरोमा राखेर हामीलाई रेडियो सुनाउने केही पनि अब त्यो हुँदैन होइन सर। अलिक डाँडामै राख्नुपर्ने स्थिति देखियो। नत्र रिले पनि गर्नु पर्थेन। रिले नगर्दाखेरि हाम्रो 2 लाख त त्यसै पनि घट्थ्यो होइन। अब त्यो डाँडामा राख्दाखेरि अलिकति सुनिन्छ, राम्रो होला भन्ने हो नि त हाम्रो लक्ष्य भनेको। त्यो हुँदाखेरि अलिकति घटाउन मिल्छ। त्यही पनि अब तपाईँहरूले अब सहयोगै गर्न सकिएन भने अब पाटो त धेरै पनि छन् सर। मैले यहाँनिर कस्तो भने इन्जिनियरहरू चिनेका छन्, 10 लाख दियो भने उसले 10 लाख पछि दिनु होला, ल सर चलाउनुहोस् त भन्न सक्छ। तथापि अब उहाँहरूसँग के खालि सम्बन्ध बिगार्ने कहिलेकाहीँ ढिलो होला ऊ होला। तपाईँहरूसँग त अब तपाईँहरूले हामीलाई बुझ्नुहुन्छ, अब समाजको लागि यसरी लागिराख्नु भएको छ, उहाँहरूको पनि समस्या छ, ल गरौँला भन्न पनि सकियो सर। अब उहाँहरूले त अब टेक्निकल्ली कुरा हुन्छ, गाह्रो हुन्छ उनीहरूलाई। ओलीजी एउटा सानो कुरा अहिले यहाँ चाहिँ यो अफलाइन भएको बेला एउटा कुरा हामीले निकालिरहेको थियौँ। डाक्टर नेगीजीले नै भन्नुहुन्छ कि त्यो कुरा जुन इन्भेस्टमेन्ट भन्दा पनि? हजुर हजुर। अब हाम्रो अब इन्भेस्ट गर्ने पोलिसी अथवा त्यो कुरामा चाहिँ अलि ऊ छ, जस्तो कि इन्ट्रेस्टमा लाउनको लागि हामीसँग कुनै किसिमको ऊ हुँदैन, किनभने लिगल एस्पेक्टहरू छैन। प्लस इभन अब हाम्रो चाहिँ यसरी ऊ गर्दाखेरि हामीले इभन पछिको लागि पनि उठाउने कुनै पनि अन्य च्यानल युज गर्न सक्दैनौँ कि। बाइचान्स तपाईँ त यो एउटा पार्टनर मात्रै हुनुभयो, अब हामी अन्य पार्टनर धेरै पार्टनर हुनुहुन्छ, सबैले चाहिँ अब त्यसरी इन्ट्रेस्टको रूपमा चाहिँ दिँदाखेरि बाइचान्स कसैले चाहिँ अब रङ बनाउन अब उठाउनै सकिएन भने हामीले लिगल च्यानल अथवा त्यस्तो कुनै किसिमको हुँदैन। त्यो भएर हामीले त्यो च्यानल जान त अब मुस्किल लाग्छ मलाई, त्यो अलिकता असम्भव जस्तै छ। तर हामीले चाहिँ अलिकता पार्टनरसिपकै आधारमा जानुपर्ने हुन्छ होला। जस्तो नेउके चाहिँ एज अ सेयर होल्डरको रूपमा चाहिँ जाँदाखेरि बेटर हुन्छ होला। के छ यसमा चाहिँ सम्भावना यहाँहरूको? सुन्नु भएको छ? हजुर हजुर मैले सुनिरहेको छु सर। मेरो आवाज सुनिरहेछ? हजुर सुनिरहेछ सर, भन्नुहोस्। जस्तै हामीले भोलि पर्सि विज्ञापनको भयो यस्ता कुराहरू होइन, भनौँ न सहकार्य भन्नाले तपाईँको पैसाको मात्रै होइन। हामी त एउटा हाम्रो नेउकेको अरू पनि उद्यम सम्बन्धी, जस्तै अघि रमेशजीले भन्नुभयो होइन, उता हाम्रो बजाङको गाउँपालिकाबाट सामानहरू उठाउनु पऱ्यो भने त रेडियोबाट त एकैचोटि भन्न मिल्यो होइन। त्यस्तो च्यानल इस्टाब्लिस गर्न पनि अलिकति हामीलाई, अथवा कुनै विशेष प्रोग्रामै पनि गर्न सकिएला होइन। अब त्यस्तो लेभलमा पनि एउटा हामीले चाहिँ सहकार्य नै सोचेको हो, पैसा मात्रै होइन। अब त्यस्तो चाहिँ कस्तो सम्भावना देख्नुहुन्छ तपाईँ होइन? हजुर हजुर त्यो एकदमै राम्रो सर। मैले तपाईँहरूले अब त्यस्तै खालको गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, मैले भनिसकेँ नि त। तपाईँले सामाजिक कार्यमा हात हाल्नुहुन्छ भने म त्यसमा एकदम मजाले काम गर्न सक्छु। म अब तत्कालका लागि हामीलाई आर्थिक समस्या हुनाले अब त्यो खालको मैले तपाईँलाई कसरी तपाईँहरू इन्भल्भ हुनुहुन्छ, सुकै हालतमा पनि हामीसँग इन्भल्भ भइदिनुहोस् भन्ने मात्र हो सर हाम्रो भनाइ, मेरो भनाइ। अझै 2% को सोध्नु भएको थियो एउटा प्रश्न, त्यो पनि मलाई गरिदिनु होला। म व्याख्यान कसले गर्नुभएको थियो? हजुर अघि यहाँ क्वेसन आएको थियो नि। कुन चाहिँ प्रश्न सर? दिपेन्द्रजीको। पोखरेलजी एकचोटि दोहोऱ्याइदिनुहोस् न यहाँको प्रश्नलाई। मैले बुझ्न खोजेको ओलीजीलाई जुन तपाईँले भन्नुभएको थियो नि, यो लगानी गर्ने कुरामा रिटर्नसिप दिँदाखेरि अब हामीले त्यो त गर्न नसकिएला। अघि नै भरत नेगी सरले भनिसक्नुभयो, हाम्रो लिगल एस्पेक्टमा ब्याजको रूपमा इन्ट्रेस्टको रूपमा त गर्न सक्दैन। तर पनि त्यसका अन्य पार्टहरू पनि छन्, जस्तै पर्सनल इन्भेस्टमेन्ट गर्ने कुरा हामी एज अ को आवाज आइरहेछ सर तपाईँको? हजुर अहिले ठिक छ? ठिक छ दिपेन्द्र। हजुर अहिले ठिक छ सर। मैले भने चाहिँ संस्थागत रूपमा नगर्दाखेरि अथवा संस्थागत रूपमा गरिएन छ भने पर्सनली गर्ने हुँदाखेरि जुन तपाईँले भन्नुभयो 2% इन्ट्रेस्ट रेटमा भन्नुभयो, त्यो चाहिँ मन्थली भन्न खोज्नुभयो कि वार्षिक भन्न खोज्नुभयो? कुन तरिकाले रिटर्नसिप दिने कुरामा जहाँसम्म लाग्छ नेउकेले त इन्ट्रेस्टको रूपमा लगानी गर्न सक्दैन र त्यो लिगल एस्टेटको कुराले गर्दाखेरि हामीले अब पार्टनरसिपको रूपमा जान्छौँ, त्यो कुरालाई अलिकति प्रश्न पारिदिनुहोस्। तपाईँहरूको चाहिँ एउटा भिजन चाहिँ उद्देश्य चाहिँ कस्तो खालको छ भने? अब यो कस्तो हुन्छ भने सर, हामीले त
अब खास गरी 2% भनेको मासिक रूपमा त अब मासिकमै हो हुने भनेको अब अहिलेको यो वित्तीय संस्थाले दिने त्यो हिसाबले दिने हो। त्यो गर्दाखेरि अब आउनु त हामीलाई कष्ट आउँछ। त्यही पनि अब मैले भन्न खोजे म आर्थिक समस्यामा हुँदाखेरि अब त्यो अभियानमा हुँदाखेरि मैले अब त्यो हालतमा पनि मैले त्यो तपाईँहरूको स्वीकार गर्नुपर्ने स्थिति छ, समस्या मलाई छ। अब पार्टनरसिपकै रूपमा हुनुहुन्छ, अब यति यति गरौँ, यसरी गरौँ, हामी पनि समाजकै लागि हो, त्यो गरौँ भन्नुहुन्छ भने त्यही हिसाबमा हामी स्वीकार गरौँला। त अब विष्णु सरलाई मैले योभन्दा अगाडि नै भनिसकेँ कि अब हाम्रो अफेयरमा कुरा के भइरहेको थियो भने रेडियो त खोल्ले सर, मैले अब कसरी गर्ने, म यस्तो हालतमा छु, म पनि अब पत्रकारको के हुन्छ, न घरबार न दरबार हुने जस्तो यस्तो हालत हुन्छ। अब सामान्य हिसाबले हामी पनि समाजसेवामै इन्भल्भ भइरह हुँदाखेरि कसरी गर्ने भन्ने कुरा भन्दा पनि अब तपाईँहरूलाई सकेसम्म पार्टनरसिपकै रूपमा मैले भित्राउन पाएँ भने अझ राम्रो होला। मैले सोचे पनि त्यही हो। के हो भने हामीले लगानी गर्दाखेरि कानुनी प्रावधानहरू केही समस्याहरू छन्, कानुनी हडलहरू, बरु हामी पार्टनरसिपको माध्यम एउटा हुन सक्छ भन्ने कुराहरू हो क्या उहाँको, होइन? पार्टनरसिपको माध्यम हुन सक्छ। त्यसमा पनि अब अघि पनि हाम्रो कुरा आइसक्यो, विष्णुजीले पनि काम गरिराख्नु भएको छ, हामी सबै एउटा टिमले गरिरहेको छ भनौँ न। कस्तो किसिमको पार्टनरसिप हुने भन्ने कुरा हामी अलिकति प्रष्ट हुन आवश्यक छ। केही नीति नियम त फेरि बन्नु पर्यो। थोरै म मेरो केही भ्यू राख्छु हुन्छ सर। एकदमै धर्मजी सोध्नै पर्यो तर्फबाट होइन, हामीले यदि कुनै पनि ABCD जुनसुकैलाई पनि लगानी गर्दाखेरि भन्दा जुनसुकै कम्पनीलाई लगानी गर्दाखेरि स्टार्टिङ क्यापिटल हुन्छ, त्यो हामीले गरिसकेपछि त्यो हामीले क्यापिटल रिटर्न लिने भन्ने कहिले हुँदैन। हामीले त्यसमा भनौँ त त्यो हाम्रो त सेयर त जहिले भइरहन्छ। यदि त्यो हामीले लगानी गरेर त्यो कम्पनी हुन्छ भनेपछि हाम्रोमा सबै त्यसलाई पनि त ब्याज सहित रिटर्न दिन्छु भनेर त हाम्रो त्यो त्यो कुरामा म यहाँलाई प्रश्न के पारु भने सर, ल ठिक छ, तपाईँहरूले ल पार्टनरसिपकै रूपमा गर्नुहुन्छ। अब पार्टनरसिपमा गर्दाखेरि अब मैले तपाईँलाई रेडियोबाट एउटा के भने यो युके अब यो तपाईँहरूको यो संस्थाको नाम लिएर योद्वारा यसको सहकार्यमा सञ्चालित फलाहानो रेडियो भन्ने मैले प्रत्येक जिङ्गलको पछाडि त्यो राख्न सक्छु एउटा कुरा। अनि तपाईँहरूले त्यहाँबाट केही रेडियोको माध्यमबाट यहाँका गाउँ बस्तीसम्म त्यो खालको कार्यक्रम चलाउन चाहनुहुन्छ भने त्यो खालको पनि मैले कार्यक्रमहरू अब तपाईँहरूको लागि त अब तपाईँ त सेयर होल्डर हो, सेयर होल्डरलाई त फेरि दिनु पर्यो होइन? यस्ता खालका स्किमहरू चाहिँ ल्याउन सकिन्छ सर। मैले अलिकति मेरो प्रश्नलाई अलिकति क्लियर गर्न चाहे। मैले किन पनि त्यो क्वेसन गर्न चाहेको थिएँ भने हामीले भलै त्यो इन्ट्रेस्टको रूपमा लगानी गर्दैनौँ जहाँसम्म लाग्छ। मैले किन सुन्न चाहेको भने यदि इन्ट्रेस्टको रूपमा गर्दाखेरि सपोज 2%ले गर्ने भने कुन तरिका 2%? वार्षिकलाई 2% गऱ्यो भने तपाईँको 2% कस्तो हुन्छ भने फेरि वार्षिकमा 2% गर्दाखेरि एकदमै कम चाहिँ हुन जान्छ। मासिकमा 2% भनेको चाहिँ फेरि त्यसलाई वार्षिकमा ढाल्यो भने 24% हुन जान्छ। यही भन्न खोज्नु भएको हो नि त। अनि त्यसलाई क्यालकुलेसन गरेर चाहिँ मैले हाम्रो मुनाफा चाहिँ कति पर्सेन्टमा चाहिँ कति चाहिँ आउने रहेछ, कति चाहिँ एउटा तपाईँको मुनाफा दिने भन्ने कुरा त इन्ट्रेस्ट दिने भन्ने कुरा त मुनाफाबाटै दिने हो नि त। कति मुनाफा हुने रहेछ भन्ने क्यालकुलेसन गर्नको लागि मात्रै त्यो प्रश्न गरेको हो क्या मैले खास। हजुर, अब हाम्रो मुनाफा भनेको सर हामीले लगभग 20 लाखसम्मको हाराहारीमा हामीले वार्षिक कमाउने हो रेडियोले। अब 20 लाखमा तपाईँको कर्मचारीदेखि रेडियो व्यवस्थापनमा 10-15 लाख गइहाल्छ, बाँकी रहन्छ 5 लाख। त्यो 5 लाखबाट अब मुनाफा भनेको त्यो हो, त्यसलाई चाहिँ खातामै जम्मा गरेर भोलिको लागि राख्ने कि होइन? अब त्यसलाई चाहिँ अब आफ्ना सेयरहरूलाई चाहिँ मुनाफा भयो भनेर ल बाँडिदिने कि त्यसैभित्र पनि कति प्रतिशत चाहिँ हामीले यो रेडियोलाई ब्याकअप राख्ने र कति प्रतिशत चाहिँ हामीले मुनाफा मार्फत के अरे मुनाफा भए बापत भनेर बाँड्ने, यो कुरा रहन्छ सर। त्यो मेरो चाहिँ न्यूनतम मैले त्यो हिसाब गरेको हो। यहाँ कस्तो हुन्छ भने अब संस्थाहरू थुप्रै छन्, तपाईँलाई थाहा छ। यो ग्रामीण भेगहरूमा अब यो सुहारा यस्तो भन्छिना सुहाराभित्रका भन्छिनामा यस्ता कार्यक्रम हुन्छन्। अनि अब यो अहिले अब प्रत्येक गाउँपालिकामा के छ भने उसले छुट्टै यो जलस्रोत
वाला चाहिँ अर्को छुट्टै बनाएको छ होइन, त्यस्तो खालको चाहिँ हुँदाखेरि अब यस्ता संस्थाहरूबाट पनि हामी लाभ लिन सक्ने हुन्छौँ। यसले गर्दा पनि अझ समस्या हुन्छ। हामीले त्यो खालका उनीहरूलाई पनि उनीहरूकै रूपमा हामीले भइदियो भने त हरेक अनुकूल भइदियो भने उनीहरूले पनि लगानी गर्ने हुन् भन्ने हो सर। ओलीजी यस्तो लाग्छ कि मलाई यो आइडिया चाहिँ हेर्दा यहाँको राम्रो छ, समाज परिवर्तन गर्ने कुरा सबै कुरा ठिक छ, हाम्रो इन्टरनल अलिकति कुराहरू केही गर्नुपर्छ जस्तो लाग्छ होइन एउटै साथीहरूको। अब त्यो हामी चाहिँ छुट्टै गरौँला, अहिले यो मिटिङमा रेकर्डेड पनि छ, धेरै चाहिँ यसमा कुरा गरेर पनि अर्थ भएन।